एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। पछिल्लो समय नेपालमा सामाजिक सञ्जालहरू असामाजिक बन्दैछन् र मानिसलाई अरूसँग सम्पर्कमा राखेर सामाजिकता हार्दिकता बढाउनु पर्ने यस्ता सामाजिक सञ्जालहरूले असामाजिक विकृति जन्य काम कारबाहीमा बढी केन्द्रित भएका कारणले अथवा यसका प्रयोगकर्ताले त्यसका लागि चाहिँ बढी प्रयोग गरेका कारणले मानिसको जीवन नै निकै अप्ठ्यारोमा निकै कठिनाइमा अथवा मानिसको जीवन बर्बादीतर्फ गइरहेका थुप्रै उदाहरणहरू हामी कहाँ आइरहेका छन्। र यसै सिलसिलामा पछिल्लो समय खोटाङको रूपाकोट मजुवागढी नगरपालिकाका केही युवतीहरूको नाममा फेसबुक आइडी खोलेर अनेक अश्लील शब्दहरू लेखेर अनेक अश्लील स्टाटसहरू लेखेर आफन्तहरूलाई पठाइदिने र त्यसकारण ती युवतीहरूलाई मानसिक यातना दिने काम भइरहेको छ। र यस्ता खालका घटनाहरू दृश्यमा आएको जानकारीमा आएका यस्ता घटनाहरू त छन्। जानकारीमा नआएर मानिसहरूले अनेक खालका पीडा भोगेर बसिरहेका कति घटनाहरू होलान्। र यो घटनाको बारेमा खोटाङको रूपाकोट मजुवागढी नगरपालिकाको सामाजिक सञ्जाल फेसबुक मार्फत युवतीहरूलाई प्रताडना दिने अथवा पीडा दिने मानसिक यातना दिने काम र उनीहरूको अहिले जस्तो खालको कुराहरू आइरहेको छ। र ती युवतीहरू यतिखेर यो पीडा सहन नसकेर आत्महत्या गर्ने अथवा यो खालको सामाजिक बेइज्जती सहन नसकेर आत्महत्या गर्न सक्ने परिस्थितिमा पुगेको खबर आइसकेपछि हामीले हाम्रा संवाददाता राजन ठटाल मार्फत यो विषयको गहिराइसम्म पुग्ने र घटनामा को संलग्न छ, प्रहरी प्रशासनले यो विषयलाई कसरी हेरिरहेको छ र दोषीलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउनको निमित्त के भइरहेको छ काम, यो बारेमा हामीले बुझ्ने प्रयास गरेका छौँ। र रूपाकोट मजुवागढी गाउँ नगरपालिकाबाट सामाजिक सञ्जालमा आफ्नो मान हानि भयो, मान मर्यादामा आँच आयो र सामाजिक रूपमा बेइज्जती गरियो। यसका लागि न्याय पाउनका निमित्त पहल गरिदिन हुनका निमित्त हामीलाई त्यहाँबाट एकजना पीडित युवती प्रत्यक्ष जोडेर कुराकानी गर्नुहुनेछ। हामी यो विषयमा भित्रैसम्म बुझेर उहाँहरूलाई न्याय दिनका निमित्त पहल गर्नेछौँ। त्यसै गरी आदरणीय दर्शकवृन्द, नेपाल राष्ट्र बैंक सहित अन्य 15 बैंकको बैंकिङ सिस्टम ह्याक गर्ने ह्याकरहरूले चेतावनी दिएका छन् र यसलाई सामान्य रूपमा नबुझ्न र केही दिनभित्र विशेष गरी बिहिबारै ह्याक गर्ने खालको चेतावनी आएको थियो। यस्ता चेतावनीपूर्ण खालका इमेलहरू र विभिन्न खालका म्यासेजहरू विभिन्न तरिकाबाट राष्ट्र बैंकका उच्च पदस्थ कर्मचारीहरूलाई आएको खबर आइरहेको छ कि नेपालका बैंकिङ सिस्टमहरू, नेपालका बैंकिङ पद्धतिहरू कतिको सुरक्षित छन् कि ह्याकरहरूको यस्तो चेतावनी दिइसकेपछि निक्षेपकर्ताहरू त्रासमा रहेको कुरा आइरहेको छ। यस बारेमा पनि हामी कुराकानी गर्छौँ, राष्ट्र बैंकका प्रवक्तासँग कुराकानी गर्छौँ। त्यसै गरी तेस्रो लहरको जोखिम छ भनेर सरकार भनिरहेको छ, अस्पतालहरूलाई तयारी अवस्थामा बस्नु पर्यो भनेर आग्रह गरिरहेको छ। र यतिखेर हामीले जे गर्नु पर्थ्यो कोरोना सङ्क्रमणको तेस्रो लहरको सम्भावित त्यतिखेर हुने मानवीय क्षतिलाई रोकथाम गर्नका निमित्त हामीले अहिले गर्नुपर्ने काम केही सही ढङ्गबाट गरिरहेका छौँ। जसले जे काम गर्नुपर्थ्यो यतिखेर सम्भावित तेस्रो लहरलाई अथवा त्यतिखेर हुनसक्ने सम्भावित मानवीय क्षतिलाई न्यूनीकरण गर्नका निमित्त के त्यसका लागि हामीले पूर्व तयारी गरिरहेका छौँ अथवा भगवान भरोसामै बसिरहेका छौँ। आखिर के हो यस बारेमा पनि कुराकानी गर्छौँ। यी र यस्ता खालका थुप्रै समस्याहरू र समाधानको पहलसहित उपस्थित भएका छौँ। र यतिखेर भने खोटाङ रूपाकोट मजुवागढी नगरपालिकाबाट सामाजिक सञ्जाल फेसबुक मार्फत आफू लगायत आफ्ना थुप्रै साथीहरूको मान हानि गरेको, मान मर्दन गरेको अश्लील शब्दहरू लेखेर कसैले प्रचार गरिरहेको र त्यो गुनासो लिएर र सम्बन्धित निकायले यसमा बेलामा ध्यान दिएर गहिरो ढङ्गबाट अनुसन्धान गरेर दोषीलाई कानुनी कठघरामा ल्याउनका निमित्त पहल गरिदिनका निमित्त आग्रह गर्दै यो गुनासो लिएर खोटाङ रूपाकोट मजुवागढी नगरपालिकाबाट एक पीडित युवती यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँकै आग्रह अनुसार हामी उहाँको नामलाई गोप्य राख्छौँ र उहाँको समस्या बुझेर सम्बन्धित निकायलाई, यो एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो आदरणीय दर्शकवृन्द, यस्ता खालका घटनाहरू धेरै ठाउँमा भइरहेको छ र विशेष गरी किशोरी युवतीहरूलाई यस तरिकाबाट मानमर्दन गर्ने, अश्लील शब्दहरू लेखेर पठाउने, सामाजिक बेइज्जती गर्ने र त्यो गर्नलाई प्रयास गर्ने र यस्ता अपराधिक मनोवृत्ति भएका तत्त्वहरूलाई समयमै निर्मूल गर्नुपर्छ। यस्तो खालको मानसिकता भएका व्यक्तिहरूको मानसिक अपराधलाई न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबै जागरुक हुनुपर्छ र आफ्ना छोराछोरीलाई विशेष गरी किशोरीलाई यसबाट बस्नको लागि पनि आग्रह गर्नुपर्छ। समयमै हामीले उचित शिक्षा दिनुपर्छ यस सम्बन्धमा, सामाजिक सञ्जालको सामाजिक प्रयोगका निमित्त, असामाजिक प्रयोगका निमित्त होइन। र यस गुनासो लिएर आउनुभएको एकजना पीडित युवती हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार। नमस्कार। हजुर ल भन्नुहोस् त तपाईँको गुनासो, तपाईँको समस्या, तपाईँ लगायत केही साथीहरू, केही युवतीहरूको त्यहाँ खोटाङको रूपाकोट मजुवागढी नगरपालिकामा भएको घटनाको बारेमा तपाईँले जानकारी गराउनु भएको थियो। के भएको हो वास्तविकता भन्नुहोस् त। सबैभन्दा सुरुमा चाहिँ एउटा फेक आइडी खोलेर हामीलाई चाहिँ हाम्रै गाउँका दिदीबहिनीहरूको फोटो राखेर चाहिँ रिक्वेस्ट आएको थियो। फेसबुकबाट होइन? हजुर, फेसबुकबाट चाहिँ हाम्रै दिदीबहिनीहरूको फोटो राखेर चाहिँ एउटा फेक नाम फेक आइडी चाहिँ हामीलाई रिक्वेस्ट आएको थियो। त्यसपछि हामीले आफ्नै दिदीबहिनीहरू हुन् भन्ने सम्झेर चाहिँ हामीले एक्सेप्ट गरेका थियौँ। जुन यो मायाको सागा नामक आइडीबाट चाहिँ हामीलाई रिक्वेस्ट आएको थियो। हामीले आफ्नै दिदीबहिनी होलान् भन्ने सोच्यौँ र हामीले एक्सेप्ट गऱ्यौँ। तर हामीले त्यो आइडीबाट रिक्वेस्ट आएपछि एक्सेप्ट गर्न साथ हामीले चाहिँ हाम्रै गाउँका दिदी बहिनीहरूको फोटो चाहिँ पोस्ट गरेर माथि स्ट्याटसमा चाहिँ एकदमै अश्लील, हेर्नै नसकिने शब्दहरूले लेखेर चाहिँ पोस्टहरू गरेर हामीले भेटायौँ। अनि त्यसपछि हामीले अब यो त कसले के गरेछ भनेर हामीले सोध्नुको लागि अब आफ्नै दिदीबहिनीहरूलाई तपाईँहरूले गर्नुभएको हो कि भनेर उहाँ चाहिँ जुन फोटो भएका दिदीबहिनीहरूलाई सोध्यौँ। तर उहाँले हामीले होइन, यस्तो हामी कहाँ गर्न सक्छौँ भनेपछि हामीले यो फेक आइडी रहेछ भने त्यसपछि मात्रै जानकारी भयो र हामीले चाहिँ स्ट्याटस राख्यौँ फेक आइडी रहेछ, हजुरहरूले यसरी नगरिदिनुहोस् भनेर भनेपछि त्यसो भन्न साथ हामीलाई चाहिँ जसरी त्यसरी हामीले जुन स्ट्याटसमा चाहिँ हामीलाई हेल्प गरिदिनुहोस् भनेर हामीले स्ट्याटस राखेपछि उक्त व्यक्तिले चाहिँ हामी सम्पूर्ण त्यो कमेन्टमा हुने, हामीलाई कमेन्टमा हेल्प गर्नुहुने अन्य सेलिब्रिटीहरू सबैको चाहिँ फोटोहरू त्यसरी फेसबुकको माध्यमबाट चाहिँ तान्दै फेसबुकमा चाहिँ त्यसरी एकदमै गाली शब्दहरू, हेर्नै नसकिने, पढ्नै नसकिने एकदम अश्लील शब्दहरू प्रयोग गरेर चाहिँ हाम्रो फोटोहरू बारम्बार हालिरहने। अनि मेसेन्जरमा पनि त्यो व्यक्तिले हामीसँग कुरा गर्दाखेरि हामीले उसलाई हजुर तपाईँ भनेर कुरा गर्थ्यौँ, हामीले चिन्नु थियो। तर उहाँलाई चाहिँ एकदमै अश्लील शब्दहरू प्रयोग गरेर चाहिँ मेसेन्जरमा पनि त्यसरी नै बोल्ने, एउटा शब्द पनि राम्रो नबोल्ने, अनि त्यसरी नै अश्लील शब्दहरू प्रयोग गर्नुहुन्थ्यो उहाँले चाहिँ अब मेसेन्जरमा पनि। अनि फोटोहरू पनि त्यसरी नै एकदमै अश्लील शब्दहरू माथि स्ट्याटसमा राखेर चाहिँ अनि हाम्रो फोटोहरू हामी दिदीबहिनीहरू धेरै दर्जनौँ हामी यसमा पीडित छौँ। हामीलाई त्यसरी त्यो व्यक्तिले चाहिँ फेक को व्यक्ति हो यो तपाईँहरूको जानकारीमा आयो? तपाईँहरूले चिन्नु हो को व्यक्तिले यस्तो गरिरहेको थियो, कहाँबाट गरिरहेको छ? यसबारे हामीलाई जानकारी छैन। तर तपाईँहरूले शङ्का गर्नुभयो कुनै युवक नवराज थापा भन्ने व्यक्तिले गरेको भनेर पक्राउ गरेको कुरा पनि आछ होइन? र यतिखेर प्रहरीले नवराज थापालाई छोडेको कुरा पनि आइरहेको छ। के हो त्यो बारेमा भन्नुहोस् त। उहाँ चाहिँ नवराज थापाले चाहिँ सेम सलिना दाहाललाई फोन गरेर चाहिँ उहाँले फोन गरेर चाहिँ यो आइडी चलाउने मान्छे म हो, तिमीलाई के कस्तो लाग्छ, विश्वास लाग्छ लाग्दैन, यो आइडी मैले खोलेको हो भन्ने उहाँले चाहिँ हामीलाई पासवर्ड र त्यो जिमेल आइडी चाहिँ टिपाउनु भयो। यो र यो खोल भनेर हामीले लगाउनु भयो। त्यो खोल्दाखेरि चाहिँ त्यो आइडी खुल्दैन थियो। त्यसपछि हामीले उहाँसँग कुरा गरिरहेनौँ। त्यसपछि हामीले आफन्तहरू अनि प्रहरी कार्यालयमा चाहिँ त्यस्तो भयो भन्दाखेरि उहाँलाई पक्राउ गरौँ भनेर भन्नुभएर हामीले भोलिपल्ट चाहिँ पक्राउ गराउँदाखेरि उक्त व्यक्तिलाई पक्राउ गरेर ल्याइयो। तर त्यो व्यक्तिमा कुनै प्रमाण भेटिएन र त्यो आइडी त्यस बेला त्यो जुन व्यक्तिलाई पक्रेर ल्याउँदा पनि त्यो आइडी चाहिँ चलिरहेकै थियो। मेसेन्जर उसले कुरा गरि नै रहन्थ्यो, मेसेज गरिरहेको थियो। तर फेरि त्यो व्यक्ति चाहिँ म हुँ भनेर फोन गरेर पछि मात्रै हामीले उहाँलाई पक्राउ गरेको। तर भनेपछि नवराज थापा भन्ने व्यक्तिले यो काम मैले गरेको हुँ भनेर उसले जिम्मेवारी लियो होइन त? यो आफैमा अपराध हो। आफैमा उसले गरेको होस् नगरेको होस्, जसले गरेको यो अपराध भए पनि अपराधिक यो जुन खालको उसको मानसिकता देखिएको छ, नवराज थापा आफैले अपराध गर्यो, उसले यो अपराधलाई स्वीकार गर्यो होइन? अनि त्यसपछि भन्नुहोस् त। उहाँले चाहिँ फोन गरेर चाहिँ यो आइडी त फेक आइडी त मैले चलाएको हो, तपाईँलाई तिमीलाई कतिको विश्वास लाग्छ, म कति विश्वास लाग्छ लाग्दैन यो त मैले चलाएको हो भने उहाँले चाहिँ जिमेल आइडी र जुन पासवर्ड चाहिँ हामीलाई टिपाउनु भयो फोन कतै। तर हामी त्यो पासवर्ड लगइन गर्न खोज्दाखेरि त्यो पासवर्ड केही पनि खुलेन। अनि त्यसपछि हामीले चाहिँ आफन्त अब अग्रजहरू र प्रहरीलाई चाहिँ सल्लाह गरेर चाहिँ हामीले त्यो व्यक्तिलाई चाहिँ भोलिपल्ट फेरि पक्राउ गर्दा कुनै पनि प्रमाण भेटिएन भनेर उहाँलाई छोडिदिनु भयो। भनेपछि अहिले के भइरहेको छ त? अहिले पनि यसै गरी यो फेक आइडी, फेसबुक आइडीबाट तपाईँहरूको मान मर्यादा हानि गर्ने अथवा मानमर्दन गर्ने, बेइज्जती गर्ने क्रम रोकिएको छ कि निरन्तर छ? जुन व्यक्तिलाई हामीले पक्राउ गरेर त्यो बेलुका छोडेपछि हामीलाई उसले फेसबुकमा मेसेन्जरमा चाहिँ के भन्यो भने पहिलो भाग र दोस्रो भाग सकिएको छ आज
आजबाट केही महिनापछि त्यसो भए लिएर आउँछु प्रतीक्षा गर भनेर जुन व्यक्ति पक्राउ गरेर छोडेको बेलुका हामीलाई त्यस्तो मेसेज आयो आइडीबाट चाहिँ एक आइडीबाट त्यसरी मेसेज आयो। पहिलो भाग र दोस्रो भाग सक्यो र अब तेस्रो भागको प्रतीक्षा गर भनेर हामीलाई त्यसरी मेसेज आयो। त्यसपछि हामी अब अनलाइन बसिरहेनौँ, हामी अफलाइन भयौँ, रातिमिति भइसकेको थियो। त्यसपछि भोलि बिहान हामीले उठेर फेरि फेसबुक खोलेर हेर्दाखेरि उक्त व्यक्ति त्यो जुन फेक आइडीबाट चाहिँ हामीलाई फ्रेन्ड लिस्टबाट हटाइसकेको र हाम्रा पोस्ट गरेका सबै जुन चाहिँ अश्लील शब्दहरू पोस्ट गरेर हाम्रो बेइज्जती गरिरहेका थिए सबै कटुसहरू चाहिँ उसले हटाइसकेको थियो उसको आफ्नो फेसबुकबाट। र यता जुन खोटाङका हाम्रा आफन्त दिदी बहिनीहरू दाजुभाइहरू जति पनि त्यो आइडीमा एड हुनुहुन्थ्यो उहाँहरू सबै हटाइसकेको थियो। र त्यो व्यक्ति चाहिँ उता यहाँ मात्रै नभएर काभ्रे उता पनौतीको दिदी बहिनीहरूको चाहिँ फोटो लाएर फेरि उता पनि त्यस्तै काण्ड गरि नै रहेको थियो। र पछिल्लो समय त्यसपछि उताका दिदी बहिनीहरूलाई पनि हामीले यस्तो यस्तो हो हाम्रो यो तपाईँहरूले तपाईँहरूलाई को माथि शङ्का छ? तपाईँले अहिले नाम लिएको व्यक्ति नवराज थापा भन्ने व्यक्तिसँग शङ्का छ अथवा के हो भन्नुहोस् त तपाईँहरूको कुरा? उहाँले चाहिँ हामीले आफैले उहाँलाई शङ्का गरेको होइन, तर उहाँले आफैले चाहिँ यो आइडी मैले चलाएको तिमीलाई कतिको विश्वास लाग्छ भन्दै फोन गरेपछि हामीले अब कसलाई के भन्नु छ र फेरि म ऊ भनेपछि फोन गरेपछि हामीले त उसैलाई शङ्का नगरेर हामीले अलग गर्ने कुरै। ल एकैछिन हामी यतिखेर हाम्रा खोटाङ संवाददाता राजन ठटालसँग यस विषयमा उहाँले ती नजिकबाट हेरिरहनु भएको छ, थप अनुसन्धान गर्नुभएको छ, यसैसँग कुराकानी गर्छौँ। हाम्रा संवाददाता खोटाङ संवाददाता राजन ठटाल यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजन, यो रूपाकोट मजुवागढी नगरपालिकाको फेसबुकमा जुन खालको त्यहाँका केही युवतीहरूलाई विभिन्न खालको अश्लील शब्दले स्टाटस लेख्ने र उहाँहरूको जुन मानमर्दन गर्ने काम भएको छ, यो अपराध भएको छ, यसको वास्तविकता के हो, तपाईँले के बुझ्नुभयो भन्नुहोस् त? धन्यवाद सुशील सर। जस्तो खोटाङको चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङका करिब 5-6 जना महिलाहरूमा चाहिँ तपाईँको चाहिँ फेक आइडी बनाएर यो मायाको सागर भन्ने आइडी बनाएर चाहिँ फेन्डीको पठाउने साथीको केटीको फोटो हालेर अनि तपाईँको त्यो केटीको फोटोमा चाहिँ यस्तो शब्दहरू हालेको छ कि त्यो हामीले न भन्न सकिन्छ न कसैलाई देखाउने शब्दहरू छन् ती सामाजिक सञ्जालमा। त्यस्तो गरेर चाहिँ यहाँका दिदीबहिनीहरूको चाहिँ नैतिक चरित्र हत्या गर्ने हत्या गर्न साथै ती दिदीबहिनीहरूलाई यस्तो मानसिक पीडा दिएको छ कि तपाईँको न घर गाउँमा तपाईँको चाहिँ न मुख देखाएर हिँड्ने, न गाउँ समाजमा चाहिँ न राम्रोसँगले हिँडुल गर्न सक्ने, न तपाईँको चाहिँ परिवारलाई कन्भिन्स गर्न सक्ने, बाबुआमालाई भन्न सक्ने होइन। अब गाउँ समाजमा हिँडुल गर्न नसक्ने अवस्था चाहिँ त्यो अपराध जसले गरिरहेको छ त्यसले हो। अब युवतीहरूले खुल्ला दिलले खुल्ला अनुहार लिएर हिँडे हुन्छ र अपराधीलाई कटघरामा ल्याउनको लागि सहयोग गर्नुपर्छ यी पीडित युवतीहरूले, होइन? उहाँहरूलाई गाउँघरमा हिँड्नको लागि कसैले प्रश्न चिन्ह उठाउनु पाउँदैन। उहाँहरू त पीडित हो, पीडित चाहिँ गाउँघरमा हिँड्न नसक्ने स्थिति सिर्जना गर्नुपर्छ। ल भन्नुहोस् अगाडि। हजुर, जस्तो कस्तो छ भने जस्तो जिल्ला प्रहरी कार्यालय खोटाङमा उहाँहरूले उजुरी दिइसके पछाडि हामीलाई न्याय चाहियो, हामीले चाहिँ बिना गल्ती तपाईँको चाहिँ हामीले विभिन्न चाहिँ मानसिक तनाव भोग्नु पर्यो, हामीलाई समाजमा हिँड्न गाह्रो भयो, यो मान्छे पत्ता लगाइदिनु पर्यो भनेर जिल्ला प्रहरी कार्यालयमा निवेदन दिइसके पछाडि पीडितहरूले तपाईँको चाहिँ आज मात्रै जिल्ला प्रहरी कार्यालयका चाहिँ इन्सपेक्टरसँग मेरो कुराकानी भयो। कुराकानी हुँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँको चाहिँ अमित गजमेरसँग कुरा हुँदाखेरि हामी अनुसन्धानकै प्रक्रियामा छौँ, हामीले यहाँ दर्ता गर्ने होइन, हामीले चाहिँ नेपाल प्रहरी को चाहिँ ब्युरो साइबर उसमा चाहिँ हामीले दर्ता गर्नुपर्ने हो भनेर चाहिँ भन्नुभयो। त्यस कारणले गर्दाखेरि घटना चाहिँ तपाईँको जतिसम्म प्रहरीले लानुपर्ने हो, जतिसम्म खोज्नु पर्ने हो त्यो खोजिएको देखिँदैन। नेपालमा चाहिँ कस्तो भयो हुन्छ भने जस्तो या घटना घटिसके पछाडि मात्रै पीडितलाई न्याय दिने पक्षमा चाहिँ मानव अधिकार कर्मीहरू लगायत विभिन्न सङ्घ संस्थाहरू विद्यार्थीहरू सडकमा उत्रिने हुन्छन्। जब घटना घट्नुभन्दा अगाडि पीडितले चाहिँ तपाईँको चाहिँ मलाई न्याय चाहियो भन्दाखेरि
यसरी नै वास्ता नगरिँदाखेरि तपाईँको चाहिँ सयौं राजन, मैले दिदीबहिनीहरूले त्यहाँका चाहिँ- प्रहरी प्रमुख, खोटाङका प्रहरी प्रमुख डिएसपी उमेश लम्सालसँग पनि कुराकानी गरेको छु र उहाँले छिटोभन्दा छिटो हाम्रो अनुसन्धान गरिरहेका छौँ, छिटोभन्दा छिटो एउटा परिणाम दिन्छु भन्नुभएको छ। मुख्य गरी त्यहाँ यो घटना भइसकेपछि सामाजिक सञ्जालमा यस्ता खालका अश्लील चरित्र हत्या गर्ने खालका स्टाटस र फोटोहरू राखिसकेपछि एकजना युवक नमराज थापा भन्नेले मैले गरेको हुँ भनेर उसले जुन दाबी गर्यो र युवतीहरूको सम्पर्कमा जान खोज्यो, यो नमराज थापा भन्नेलाई पक्राउ गरियो कि गरिएन? जस्तो नवराज थापा भनिएको छ कि एउटा युवक जस्तो उहाँलाई चाहिँ त्यो महिलालाई ती एकजना महिलालाई चाहिँ म हो त्यो भनेर चाहिँ म्यासेन्जरमा कुरा गरिसके पछाडि म्यासेज यस्तो आयो भनेर उहाँलाई चाहिँ प्रहरीले जिल्ला प्रहरी कार्यालयले पक्रेर ल्याइसके पछाडि प्रमाण पुगेन भनेर चाहिँ उहाँलाई छुट गरियो, उहाँलाई चाहिँ छोडिसके पछाडि ती व्यक्तिको फेसबुक वालबाट चाहिँ तपाईँको चाहिँ यस्तो स्टाटस आयो कि तपाईँको आजबाट पहिलो काण्ड बन्द भएको छ, मलाई यो केसले तपाईँको प्रहरी कार्यालयसम्म पुर्याएको छ, अब दोस्रो श्रृङ्खला आउन बाँकी छ यो मायाको सागर भन्नेबाट उहाँले स्टाटस पोस्ट गरेको पीडित पक्षहरूको भनाइ छ भने जस्तो पीडित पक्षको भनाइ छ। अनि के देखिन्छ भने त्यो चाहिँ प्रहरीमा ती युवकलाई चाहिँ ल्याइसके पछाडि तपाईँको चाहिँ ती महिलाहरूको चाहिँ साथीबाट उहाँलाई चाहिँ साथी त्यो यो मायाको सागरबाट चाहिँ हटाइएको छ। हटाइसके पछाडि चाहिँ तपाईँको के देखिन्छ भने कतै अनुसन्धान गर्दै जाँदाखेरि हो कि भन्ने जस्तो देखिन्छ, तर सही प्रमाण फेला पारेर चाहिँ हो कि होइन भन्ने कुरालाई चाहिँ हामीले एकिङ तथ्याङ्कन लिएर सार्वजनिक गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो नवराज थापा भन्नेले आफैले फोन गरेर ती युवतीलाई फोन गरेर मैले गरेको हुँ भनेर दाबी गरेको हो कि होइन? हो, त्यो दाबी गरेको पीडित पक्षहरूको भनाइ छ। उहाँको अभिभावकहरू पनि हामीलाई दिउँसो भेटाउन आउनु भएको थियो, हामी अन्यायमा पर्यौँ, प्रहरीले पनि चासो खासै देखाएन, चाहिँ पत्रकार साथीहरूले हामीलाई सहयोग गर्नु पर्यो, निवेदन तपाईँको चाहिँ प्रहरी साइबर उसमा हाल्दा पनि तपाईँको पत्रकार महासङ्घ खोटाङलाई चाहिँ पदार्थ राखेर चाहिँ उहाँहरूले चाहिँ निवेदन पेश गर्नु भएको छ। हामीलाई पर्यो अहिले कतिपय चाहिँ मिडियाहरूले चाहिँ यस्ता केसहरू सल्भ गरेको देखिन्छ, समाधान गरेको देखिन्छ। त्यस कारणले हामी तपाईँहरूको चाहिँ सामुन्ने हामी पीडित पक्ष आएका छौँ। हाम्रो चाहिँ तपाईँहरूको मिडियाको सेक्टरबाट समाचारको माध्यमबाट तपाईँहरूले केही सहयोग गरेर हामीलाई न्याय दिने पक्ष र त्यो पीडक जसले हामीलाई अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ, त्यो पीडकसम्म पुग्नको लागि तपाईँहरूको मिडिया हाउसबाट केही पहल हुन्छ कि भनिसके पछाडि यो आवाज हामीले हुन्छ राजन, अब यसमा चाहिँ हामी पीडित पक्षलाई भन्न चाहन्छौँ, हामी यो पहल गरेरै छाड्छौँ र एउटा निष्कर्षमा पुर्याएरै छाड्छौँ, एउटा परिणाम दिएरै छाड्छौँ र प्रहरीले चासो नदेखाउने भन्ने हुँदैन। प्रहरी भनेको जनताको सेवा गर्न बसेको हो। पीडितमुखी भएर पीडितको पक्षबाट उसले अनुसन्धानलाई अगाडि बढाउनुपर्छ र पीडकलाई कानुनी काठगडामा उभ्याउनका निमित्त उसले काम गर्नैपर्छ। हामी यसबारेमा कुराकानी गर्छौँ, साइबर ब्युरोका प्रवक्ता नवीन्द्र अर्यालसँग कुराकानी गर्छौँ र के गरिनु भएको छ। एउटा उदाहरण मात्रै हो, यो त प्रतिनिधिमूलक घटना मात्रै हो र यस्ता खालका समस्या नेपालको गाउँ घर समाजमा धेरै छन्। इन्टरनेटको पहुँच पुगेका ठाउँमा र विशेष गरी किशोरीहरूलाई र किशोरी र युवतीहरूलाई लक्षित गरेर यस्ता खालको चरित्र हत्या गर्ने काम भइरहेको छ। यो अपराध भइरहेको छ। यो अपराधलाई न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबै सचेत हुनुपर्छ। पीडित पक्ष र अभिभावकहरूलाई भन्छौँ हामी, तपाईँहरू पटक्कै आत्तिनु पर्दैन। तपाईँले आफ्ना छोराछोरीलाई अथवा छोरीहरूलाई अथवा युवतीहरूलाई अथवा किशोरीहरूलाई सम्झाउनु पर्ने कुरा अथवा सामाजिक सञ्जालको सामाजिक रूपमा मात्रै सदुपयोग कसरी गर्ने भन्ने कुरामा तपाईँहरूले पनि सम्झाउनुपर्छ। यो असामाजिक बन्दै गएको छ सामाजिक सञ्जाल, त्यसलाई सामाजिक बनाइनुपर्छ र यसको सान्दर्भिकता, यसको प्रयोगको औचित्य र यसमा नझुन्डी नहुने, सामाजिक सञ्जालमै 24 घण्टा झुन्डिरहनु पर्ने बाध्यता के हो भन्ने कुरामा पनि हामीले अध्ययन गर्नुपर्ने अवस्था छ। यस विषयमा हामी उहाँलाई भन्छौँ कृपया तपाईँहरू पटक्कै नआत्तिनु होला। यतिखेर भने साइबर ब्युरोका प्रवक्ता नवीन्द्र अर्याल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर अर्यालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। पछिल्लो समय यो साइबर सम्बन्धी थुप्रै खालका अपराधहरू सामाजिक सञ्जाल जुन बढी असामाजिक बन्दै गएको छ त्यसमार्फत चरित्र हत्याका घटनाहरू आइरहेका छन् र यहाँहरूले प्रभावकारी ढङ्गबाट काम पनि गरिरहनु भएको छ। हामीलाई भर्खरै खोटाङ रूपाकोट मजुवागढी नगरपालिकाबाट एकजना युवती, एकजना पीडित हुनुहुन्छ, उहाँको साथीको नाममा फोटो राखेर फेसबुक आइडी खोलियो र उहाँहरूले त्यो फ्रेन्ड रिक्वेस्टलाई स्वीकारिसकेपछि विभिन्न खालका अश्लील शब्दहरू जुन मलाई हाम्रा संवाददाताले मेरो टेलिफोनमा पठाउनु भएको छ, म त्यो यहाँ व्यक्त गर्न सक्दिनँ, हामी दृश्यमा देखाउन सक्दैनौँ। त्यस्ता खालका अश्लील शब्दहरू राखेर
एकपटक होइन पटक पटक लेखिएको छ र लामो समयदेखि उहाँहरूको चरित्र हत्या गर्ने प्रयास गरिएको छ होइन। यो एउटा मैले प्रतिनिधिमूलक एउटा घटना यहाँलाई भने। अब यही घटनासँग जोडिएर यस्ता खालका अवस्थामा पीडितले के गर्ने र पीडकलाई छिटोभन्दा छिटो कानुनी कारबाहीमा ल्याउनका निमित्त यहाँहरूले कसरी काम गर्नुहुन्छ होइन। आम दर्शकहरू अभिभावकहरू अहिले अहिले आत्तिएको अवस्था पनि छ। सामाजिक सञ्जाल नचला भन्दा आफ्ना छोराछोरी नमान्ने कुनै पनि समय यस्तो खालको अपराध त्यो फेस गर्नुपर्ने अवस्था आउन सक्छ, के गर्ने भन्नुहोस् त अर्यालजी। यस्तो यो सन्दर्भ भनेको यसको हकमा त्यस्ता किसिमका कुनै केसेसहरू छन् भने यसलाई हामीले इङ्ग्लिसमा भन्दा साइबर स्टकिङ भन्छौँ। हजुर। यो सामाजिक सञ्जालको दुरुपयोग गरेर गरिने चरित्र हत्या भनिन्छ यसलाई। र यसमा वित्तीय कारबाही 2063 परिच्छेद 9 को दफा 47 आको सन्दर्भ हो। यसको कन्टेन्ट हेभिनेस हेरेर यस्तो किसिमको कतै इभन काठमाडौँमा मात्र भ्यालीभित्र मात्र होइन कि भ्याली बाहिर रिमोट ठाउँमा गाउँघरमा बाहिर तराईमा जुनसुकै ठाउँमा भए तापनि नजिकको प्रहरी कार्यालयमा तुरुन्त जाने र सबै प्रमाणसहित निवेदन र पीडितले आफ्नो मोबाइल नम्बर राखेर अथवा मिल्ने छ भने सन्दर्भ आफूलाई गोप्य राखेर पनि साथीभाइ आफ्नो नातदारबाट पनि निवेदन टेकाउन सकिन्छ। त्यो गरेर सम्बन्धित प्रहरी कार्यालयबाट सङ्घीय प्रहरी कार्यालय मार्फत साइबर ब्युरोको इमेलमा cyberbureau@nepalpolice.gov.in मा तुरुन्त इमेल मार्फत पठाउन सकिन्छ र साइबर ब्युरोले त्यो तत्कालै रिसिभ गरे पश्चात इमिडिएटली पीडितसँग समन्वय गरेर आवश्यक अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढाएको अवस्था छ र यो नै प्रक्रिया हो। ल यो प्रक्रिया सबैको लागि, तर रूपाकोट मजुवागढीको यो समस्या तपाईँहरूको आइपुगेको छ कि छैन? छैन, अहिलेसम्म मलाई हाम्रो नोटिसमा आएको छैन। आएको सन्दर्भ भए हामीले इमिडिएटली त्यसमा एक्सन लिन्थ्यौँ र पठाउनलाई समस्या छ भने पीडितले मैले भने सिधै त्यहाँबाट पनि सम्बन्धित ठाउँबाटै जहाँ हुनुहुन्छ त्यहाँबाट साइबर ब्युरोको मोबाइल नम्बर, ड्युटी अफिसर र फिल्ड अफिसरको नम्बर 985112 8677 मा तुरुन्त सम्पर्क गर्न सकिन्छ र त्यो त्यहाँ खटिएका हाम्रा अधिकृतहरूले उहाँलाई सहजीकरण गरिदिनुहुन्छ र हामीले केस टेक ओभर गरेर अगाडि बढ्छौँ। भनेपछि यो रूपाकोट मजुवागढी नगरपालिकाको यो केस यो इस्यु तपाईँहरूको आइपुगेको छैन र अहिले त्यहाँबाटै 985112 8677 मा तपाईँहरूलाई टेलिफोन गरेर समन्वय गरेर यो तपाईँहरूलाई यो मुद्दा दर्ता गर्न सकिन्छ होइन त? सकिन्छ। 985112 8677 र 771 985112 8677 र 985112 8677 भन्नुभयो। हजुर, मैले फेरि पनि रिपिट गरेँ। 985112 8677 8677 ल अनि अब यो केसमा के भएको छ भने त्यहाँ यो घटना घटिसकेपछि यसरी अश्लील रूपमा स्टाटस राखिसकेपछि त्यहीँको स्थानीय एक युवकले त्यो पीडित युवतीलाई फोन गरेर नमराज थापा भन्ने व्यक्तिले मैले गरेको हुँ भनेर दाबी गरेको छ र यही आधारमा पीडित युवती त्यहाँ खोटाङ जिल्लाको प्रहरी कहाँ पुग्नु भएको छ र उहाँहरूले यसो आयो यो भयो समस्या भनिसकेपछि नमराज थापालाई पक्राउ गरिएर छाडिएको अवस्था छ। छाडिसकेपछि स्टाटसहरू हटाइएको अवस्था, अर्कोचोटि फेरि दोस्रो काण्ड गर्छु भनेर धम्की दिएको अवस्था, यो खालका श्रृङ्खला चलिरहेका छन्। यसमा के गर्न सकिन्छ नवीन्द्रजी? मैले अघि पनि मैले यहाँलाई निवेदन गरेँ, त्यस्ता किसिमका कुनै केस छन् भने तत्कालै पीडितले जहाँ हुनुहुन्छ त्यहाँबाट साइबर ब्युरोसँग सिधै सम्पर्क गरेर आवश्यक सहयोग लिने सन्दर्भ हो। र अर्को कुरा सम्बन्धित जिल्ला प्रहरी कार्यालय पनि त्यो निवेदनलाई लिएर सबै कुरा लिएर सङ्घीय मार्फत पनि साइबर ब्युरोको इमेलमा पठाउन सकिन्छ। मैले अघि भने cyberbureau@nepalpolice.gov.in। त्यस्तो किसिमको केस छ, ह्यारेसमेन्ट छ, कन्टिन्युस ह्यारेसमेन्ट छ, थ्रेटनिङ छ, एक्सटोर्सनहरू भनौँ न, यो वित्तीय स्वरूपमा गरिने जुन यो सामाजिक सञ्जालको दुरुपयोग प्रविधिको दुरुपयोग गरेर गरिने हकमा तुरुन्तै साइबर ब्युरोमा इमेल पठाउने या साइबर ब्युरोको मैले अघि टिपाएको नम्बरमा समन्वय गर्नुभयो भने हामीले प्रम्प्टली आवश्यक सहयोग गरेको अवस्था छ र त्यही प्रक्रियाहरू हामीले अप्नाएको छ र यही यहाँकै सञ्चार माध्यमबाट यो पनि म सबैलाई जानकारी गराउँछु। होइन, अब यो सम्बन्धी मुद्दाहरूलाई चाहिँ स्थानीय प्रशासनले विशेष गरी जिल्ला प्रहरीले कसरी हेर्ने त? जस्तै त्यहाँ एउटा व्यक्ति उसले दाबी पनि गरेको छ मैले गरेको यो काम भनेको छ, उसलाई पक्राउ गर्ने विषयमा अथवा के गर्ने त भन्नुहोस् त? स्थानीयहरूले चाहिँ के गर्न सक्छन्? वित्तीय कारबाही साइबर अपराध भन्छौँ। वित्तीय कारबाही 2063 को मुद्दा चलाउने निकाय भनेको सम्मानित काठमाडौँ जिल्ला अदालत हो।
अहिलेको हकमा। त्यही सन्दर्भमा यहाँबाट निवेदन आएर जाहेरी आएर त्यसमा सबै कुरा खुलेर व्यक्ति यकिन पीडक यकिन भइसकेपछि सम्मानित अदालतको अनुमतिले पक्राउ पुँजी सम्बन्धित जिल्लामा पठाएपछि उहाँहरूले पक्राउ गर्ने सम्भव हो, प्रोसेस यो हो। अब त्यहाँबाट के भएको छ भन्ने कुरामा म जानकार भइनँ। त्यस्तो सहयोग चाहिन्छ भने त्यहाँ पीडितलाई सिधै हाम्रोमा अहिले नै तुरुन्त नै सम्पर्क गराएर आवश्यक सहयोग लिनु। भनेपछि तपाईँहरूसँग सिधै गरेर जिल्लाले गर्ने कुरा भएन, यो सिधै साइबर ब्युरोको 9852268770 9852268771 मध्ये एउटामा टेलिफोन गरेर टिपाएर अनि मात्रै प्रक्रिया सुरु गर्नु पर्यो, अगाडि बढाउन सकिन्छ र सम्बन्धित जिल्लाले पनि सहजीकरण गर्न सक्छ। सम्बन्धित जिल्ला प्रहरी कार्यालयले त्यहाँबाट त्यो निवेदनहरू टेक ओभर गरेर सङ्घीय प्रहरी कार्यालयको इमेलमा पठाएर सङ्घीय प्रहरीले सिधै साइबर ब्युरोको इमेल हालेपछि हामीले तुरुन्त प्रम्प्टली पीडितसँग समन्वय गरेर अगाडि बढ्नु सक्छ। ल एकैछिन अर्यालजी, म तपाईँलाई टेलिफोन गर्न लगाइहाल्छु। तपाईँको त्यो ड्युटी अफिसर हुनुहुन्छ होला अहिले, म उहाँ युवतीलाई अथवा महिलालाई भन्छु। एकैछिन है त अर्यालजी, तपाईँसँग केही प्रश्नहरू बाँकी छन्। म ती पीडित युवती जसले गुनासो गरिरहनु भएको छ हामीसँग, उहाँसँग केही कुराकानी गर्न चाहन्छु। हजुर, मलाई सुनिरहनु भएको छ यहाँले? हजुर सर। मैले भर्खरै साइबर ब्युरोका प्रवक्ता नवीन्द्र अर्यालसँग कुराकानी गरेँ। उहाँले तपाईँ एउटा टेलिफोन नम्बर टिप्न सक्नुहुन्छ? हजुर सकिन्छ। टिप्नुहोस् त। नम्बर टिप्नु। 98512 हजुर 98512867770 हजुर र अर्को नम्बर छ 98512867771 0 को ठाउँमा 1 अन्तमा। हुन्छ। यो दुईटा फोन मध्ये जुनसुकै फोनमा फोन गर्नुहोस्, यो साइबर ब्युरोको अहिले ड्युटी अफिसरले फोन उठाउनुहुन्छ र तपाईँलाई भएको कुरा त्यहाँ रिपोर्टिङ गर्नुहोस्। हजुर। त्यसपछि प्रहरीले आधिकारिक ढङ्गबाट यो प्रक्रिया मार्फत जिल्ला प्रहरीसँग समन्वय गरेर त्यो पीडकलाई कानुनी कठघरामा उभ्याउने काम गर्छ। सर नि हामीले त रिपोर्ट त गरिसकेका छौँ नि त साइबरमा त। ठिक छ, तपाईँले यही नम्बरमा फोन गरेर गर्नुभयो। साइबर ब्युरोले मलाई यहाँ भनिरहेको छ, उहाँ प्रवक्ताज्यू बोलिरहनु भएको छ नवीन्द्र अर्यालजी, यो हाम्रो नोटिसमा छैन भन्नुभएको छ। अब गरेको भए पनि तपाईँ अहिले नै फोन गर्नुहोस् र फेरि यो कुरा राख्नुहोस्। हुन्छ। यसमा तपाईँलाई केही आपत्ति छ? छैन सर। ल टेलिफोन नम्बर टिप्नु हो। हाम्रा दर्शकहरूका निमित्त म फेरि पनि भन्छु, तपाईँलाई कसैले अथवा विभिन्न सामाजिक सञ्जाल मार्फत तपाईँलाई दुःख दिइरहेको छ, तपाईँलाई अपराध गरिरहेको छ तपाईँमाथि भने, तपाईँको चरित्र हत्या गर्ने अनि तपाईँको मानमर्दन गर्ने काम गरिरहेको छ भने 98512867770 98512867771 यो साइबर ब्युरोको हटलाइन नम्बर हुन् र यो नम्बरमा टेलिफोन गरेर तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ र यो समस्या राखिसकेपछि अनि उहाँले आधिकारिक ढङ्गबाट प्रक्रियागत ढङ्गबाट कानुनी कठघरामा ल्याउनका निमित्त पीडक र अपराधीलाई कानुनी कठघरामा ल्याउनका निमित्त प्रयास गर्नुहुन्छ। हस्, म एकैछिन प्रवक्ताज्यूसँग कुराकानी गर्छु। हजुर अर्यालजी, साइबर ब्युरोका प्रवक्ता नवीन्द्र अर्याल यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अर्यालजी, उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भयो जस्तो छ। हजुर अर्यालजी, हामी उहाँसँग पुनः जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर अर्यालजी, मलाई सुनिरहनु भएको छ यहाँले? अर्यालजीसँग छोटो कुराकानी गर्ने बाँकी छ र त्यसै गरी अब हामी हाम्रा संवाददाता राजनसँग कुराकानी गर्छौँ। राजन, मलाई सुनिरहनु भएको छ यहाँले? हजुर। र अहिले भर्खरै हामीले साइबर ब्युरोका प्रवक्ता नवीन्द्र अर्यालसँग पनि कुराकानी गऱ्यौँ र उहाँले हुन त त्यहाँ ती महिलाहरूले अहिले हामीले यो साइबर ब्युरोसँग कुरा गरिसकेका छौँ भन्नुभएको छ, तर अहिले पनि फोन गरेर तपाईँले पनि फोन गर्न सक्नुहुन्छ। सम्बन्धित व्यक्तिले मात्र नभएर अरूले पनि फोन गर्न सकिन्छ। 98512867770 र 98512867771 मा टेलिफोन गरेर साइबर ब्युरोलाई यो कुरा रिपोर्टिङ गर्न सकिन्छ। तपाईँले टेलिफोन नम्बर टिप्नुभयो र अन्य यस्ता खालका समस्या छन् भने अरूलाई पनि सहयोग गर्न सकिन्छ। टेलिफोन नम्बर टिप्नुहोस् त राजन। भनेको साइबर ब्युरोले चाहिँ निवेदन आइसकेको छैन भन्ने भन्नुभएको छ। साइबर ब्युरोका प्रवक्ता नवीन्द्र अर्यालसँग मैले भर्खरै कुराकानी गरेँ। उहाँले यो कुरा हाम्रो नोटिसमा छैन, हामी अब काम सुरु गर्छु भन्नुभएको छ। तपाईँले कृपया अब ठिक छ, निवेदन पुगेको भए पनि नपुगेको भए पनि सुशील सर जिल्ला प्रहरी कार्यालय खोटाङमा असार 12 गते र 19 गते 4 जना पीडितहरूले निवेदन दिएका छन्। त्यस्तै गरेर तपाईँको असार 13 गते प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा
काठमाडौँमा पनि निवेदन दिएको छ। 13 गते निवेदन दिँदा पनि अहिलेसम्म जानकारी छैन भन्नु। ठिक छ राजन, अब अहिले प्रवक्ताज्यूलाई त्यो जानकारी नभएको हुनसक्छ, यसमा अन्यथा नगरौँ। अहिले तपाईँले मैले टिपाएको नम्बरमा पुनः फोन गर्नुहोस् र कतिखेर टिपाएको, कहिले टिपाएको, त्यसको दर्ता नम्बर पनि भनेपछि उहाँलाई जानकारी हुन्छ नि त। ठिकै छ, तत्काल हतारमा उहाँलाई जानकारी नभएको हुनसक्छ। यो विषय थुप्रै खालका विषयहरू आइरहेका छन्, थुप्रै समस्या आएको हुनसक्छ। तपाईँले एउटा टेलिफोन नम्बर टिप्नुहोस् 98 512 86 770। हस् हजुर, हस्। 98 512 86 770, 98 512 86 771 र तत्कालै फोन गरिहाल्नुहोस्, यो कुरा टिपाउनुहोस्। हामीले त्यहाँको जिल्लाको खोटाङका प्रहरी प्रमुख डिएसपी उमेश लम्सालसँग पनि मैले कुराकानी गरिसकेको छु। उहाँहरू एकदम तदारुकताका साथ लाग्नु भएको छ, हामीलाई त्यही जानकारी दिनुभएको छ। यो विषयलाई हामी त्यसै छाड्दैनौँ र यस्ता खालका अपराधिक मनोवृत्ति भएका, कुत्सित मानसिकता भएका व्यक्तिहरूलाई यो अपराधजन्य घटनालाई हामी त्यसै छोड्ने होइन। पीडितहरू लुक्ने होइन, पीडितहरू किन लुक्ने? उहाँहरूले अपराध गरे होइन, अपराधी चाहिँ लुक्ने हो, लुकिरहेको छ। र त्यो लुक्नेलाई छोपेर समातेर ल्याएर कानुनी कठघरामा उभ्याउनेहरू पनि त समाजमा छन् नि त होइन। उहाँहरूले काम सुरु गरिसक्नु भएको छ, त्यस कारण नआत्तिनु होला। राजन, अहिले तत्काल फोन गरेर जानकारी गराउनुहोस्, हामी यो विषयलाई पछि पनि फलोअप गर्नेछौँ। अहिलेलाई यहाँलाई धन्यवाद। म पीडित युवतीसँग म कुराकानी गर्छु। हजुर, मलाई सुनिरहनु भएको छ यहाँले? ल, उहाँलाई हामी आग्रह गर्छौँ, उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ, खोटाङका राम्रोसँग टेलिफोन लाग्न गाह्रो भइरहेको छ। र दर्शकवृन्द, हामी उहाँलाई के आग्रह गर्छौँ भने पीडित भएका व्यक्तिहरू लुक्ने होइन, आफ्ना कुरा स्पष्टसँग भन्ने हो, समाजमा ठाडो शिर लिएर हिँड्ने हो। पीडकहरू लुक्ने हो, लुकिरहेका छन् नि त अहिले लुकिरहेका छन्। लुक्ने उनीहरू नै हो। उनीहरूलाई खोजी कानुनी काठघरामा उभ्याउने प्रहरी प्रशासन छ र प्रहरी प्रशासनले अनुसन्धान गरेर तथ्य प्रमाणसहित अदालतमा पेश गर्ने हो र अदालतले नेपालको कानुन, नेपालको ऐनअनुसार कारवाही गर्ने हो, जेल हाल्ने हो, दण्ड सजाय दिने हो। यही हो प्रक्रिया र यो प्रक्रिया अवलम्बन हुनेछ। कानुनी कठघरामा उभ्याइनेछ अपराधीहरूलाई, दोषीहरूलाई र पीडित युवतीहरूलाई न्याय दिनेछ। परिवारहरूको मनोदशा कस्तो भएको होला हामी बुझ्न सक्छौँ। तपाईँहरू पटक्कै नआत्तिनुहोस् र तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूलाई न्याय दिलाएरै छोड्छौँ। अभिभावकहरू, तपाईँहरू कति आत्तिनु पर्दैन। तर तपाईँका छोराछोरीलाई अहिले तपाईँहरूले गाली गर्ने होइन, उहाँहरूलाई यो सामाजिक सञ्जाल चलाउने तरिका सिकाउनु, सामाजिक सञ्जाललाई असामाजिक अमर्यादित बन्न नदिनका निमित्त र कस्तो बेलामा प्रयोग गर्ने, कोसँग यस्ता खालका सामाजिक सञ्जालमा जोडिने कुरा गर्ने भन्ने कुरामा चाहिँ तपाईँले केही शिक्षा दिनु जरुरी छ। तर तपाईँले आफ्ना छोरीहरूलाई गाली गर्ने अथवा उहाँहरूलाई झन् पीडित बनाउने होइन, उहाँहरूलाई ठाडो शिरले हिँड्न सक्ने बनाउने तपाईँहरूको अहिले दायित्व हो। तपाईँहरू पटक्कै नआत्तिनुहोस् र ती पीडकहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउनका निमित्त हामी त्यसै छाड्दैनौँ। यो विषयलाई पछि पनि पहल गर्छौँ र ती अपराधीहरूलाई, यी दोषीहरूलाई कानुनी कठघरामा उभ्याउने काम हामी गरेरै छाड्छौँ। तपाईँहरू ढुक्क हुनुहोला। र दर्शकवृन्द, यो विषयमा हामी पछि पनि फलोअप गर्ने नै छौँ। यतिखेर हामीसँग अन्य थुप्रै खालका समस्या छन् र ती समस्या समाधान गर्ने पहलसहित हामी पुनः आउनेछौँ। एभि न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभि न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, बुधबार साँझ राष्ट्र बैङ्क सहित अन्य 15वटा वाणिज्य बैङ्कको सिस्टम ह्याक गरेर रकम निकाल्ने चेतावनी आएपछि एक खालको सनसनी फैलियो र सामाजिक सञ्जालमा त्यसमाथि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। र ह्याकरले राष्ट्र बैङ्क सहित नेपालको कुमारी बैङ्क, नेपाल बैङ्क, नबिल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, माछापुच्छ्रे बैङ्क, एनएमबी बैङ्क, एनआइसी एसिया बैङ्क, बैङ्क अफ काठमाडौँ, सिटिजन्स बैङ्क इन्टरनेसनल, सानिमा बैङ्क, नेपाल एसआइबी, एभरेस्ट, नेपाल इन्भेस्टमेन्ट र हिमालयन बैङ्कको नामै उल्लेख गरेर ती बैङ्कको सिस्टम ह्याक गरेर रकम निकालिने चेतावनी दिइसकेपछि निक्षेपकर्ताहरूमा एक खालको त्रास जन्मियो र नेपालको ब्याङ्किङ सिस्टम कतिको सुरक्षित छ भन्ने प्रश्न पनि उठिरहेको छ। बुधबार साँझ राष्ट्र बैङ्कका प्रवक्ता, सहप्रवक्ता तथा विभिन्न बैङ्कका उच्च अधिकारीलाई चेतावनीपूर्ण इमेल आएको भन्ने खबरहरू सार्वजनिक भइरहेको छ। तर राष्ट्र बैङ्कका पदाधिकारीहरू यतिखेर त्यस्तो खालको इमेल नआइकन विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ यस्ता खालका चेतावनी आएको कुरा गरिरहनु भएको छ। र यो चेतावनीलाई कमजोर नठान्न र त्यत्तिकै नजरअन्दाज नगर्नका निमित्त ह्याकरहरूले पनि अर्को चेतावनी पनि जारी गरिरहेका छन्। यस्तो अवस्थामा निक्षेपकर्ताहरू र आम जनमानसमा एक खालको त्रास बढिरहेको छ। आखिर के आफूले राखेको निक्षेप गरेको पैसा अथवा नेपालका ब्याङ्किङ सिस्टमको अहिलेको अवस्था कस्तो छ, कतिको सुरक्षित छ र त्यसरी ह्याकरहरूले रकम निकाल्यो भने के हुन्छ भन्ने खालको कुराहरू पनि छ। यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग राष्ट्र बैङ्कका प्रवक्ता देव कुमार ढकाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर ढकालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, नमस्कार। ल, हिजो साँझ अथवा आज बिहिबार धेरै नै यो एउटा सनसनीपूर्ण खबर आयो। नेपाल राष्ट्र बैङ्क लगायत नेपालका 15 वाणिज्य बैङ्कको सिस्टम ह्याक गरेर रकम निकाल्ने खालका चेतावनी ह्याकरहरूले दिएको
र यो सन्देशलाई हलुका रूपमा नलिन ह्याकरहरूले पनि फेरि चेतावनी आएका कुरा छन् अनि यहाँहरूलाई इमेल आएका कुराहरू पनि छन्। के हो यसको वास्तविकता भन्नुहोस् त? यहाँले भनेको कुरामा सत्यता छ। यहाँले भने जस्तै हिजो बेलुका मात्र मेरो भाइबरमा एक किसिमको म्यासेज आयो जसमा एउटा इमेल ठेगाना उल्लेख गरेको थियो important.in@yandex.com भन्ने, जसबाट के उल्लेख गरिएको थियो भने नेपाल राष्ट्र ब्याङ्क सहित 14 ब्याङ्कहरूको ब्याङ्किङ प्रणालीहरूमा कम्प्रोमाइज भइसकेको छ र यदि ठुलो क्षतिलाई रोक्ने हो भने 48 घण्टाको लागि सम्पूर्ण ब्याङ्किङ प्रणालीलाई चाहिँ बन्द गर्नु पर्यो तत्काललाई। यो चाहिँ यदि त्यसलाई व्यवस्था गरियो भने 21 जुलाई 2022 बिहिबारदेखि ठुलो क्षति बिहोर्नु पर्ने भन्ने खालको सन्देशहरू बेलुका प्रभाव भयो। त्यो यो यस्तो खालको इमेल पनि ट्राई गरेको रहेछ मेरोमा पनि र सहप्रवक्ताकोमा र एकजना नबिल ब्याङ्कको सिइओ सरकोमा पनि त्यो खालको इमेल ट्राई गरेको रहेछ। हामी दुईटाको इमेलमा त्यो मेसेज इमेल चाहिँ आएन, कारण हाम्रो फायरवालले नै त्यसलाई फर्काइदिएको अवस्था रह्यो। तर भाइबर मार्फत चाहिँ यस्तो खालको मेसेज राति नै आयो। त्यति हुने बित्तिकै हामीले सम्पूर्ण ब्याङ्किङ कम्युनिटी, हाम्रो सूचना प्रविधि विभाग लगायतलाई यस्तो खालको सूचना आयो र हाम्रो सिस्टममा कुनै कम्प्रोमाइज भएको छ अथवा छैन, काहीँबाट एटेम्प्ट भएको छ अथवा छैन र यसमा कुनै रिस्क चाहिँ क्रिएसन भइसकेको छ अथवा छैन भनेर हामी इमिडिएटली बेलुकादेखि नै हाम्रा सिस्टमहरू चेक गर्न थाल्यौँ र त्यसको सत्य तथ्य पत्ता लगाउन थाल्यौँ र रातभरिको डेभलपमेन्टबाट के पत्ता लाग्यो भने बिहानसम्म यो एक किसिमको अफवाह हो र हाम्रो सिस्टममा कुनै पनि कतैबाट पनि एटेम्प्ट भएको अवस्था होइन र हाम्रा सिस्टमहरू सुरक्षित छन् भन्ने कुरो बिहानसम्म हामीलाई जानकारी भएको अवस्था हो। ह्याकरहरूले त्यत्तिकै छाडिदिएका कारणले सुरक्षित भए हुन् कि अथवा अहिले पनि यो खतरा छ, यो जोखिम छ? अब यसो हुन्छ, तत्पश्चात मैले अघि पनि निवेदन गरेँ। बिहान करिब 7:15 बजे मलाई एउटा अननोन नम्बरबाट फोन पनि आएको थियो जसमा चाहिँ तपाईँको सिस्टम ह्याक भइसकेको छ र सुरक्षित रहनु होला भन्ने लाइनमा नेपाल राष्ट्र ब्याङ्क, नेभिल ब्याङ्क लिमिटेड र नेपाल ब्याङ्क लिमिटेड भन्ने नामै उल्लेख गरेर टेलिफोन पनि आएको अवस्था थियो। त्यो भइसकेपछि पनि हामीले इमिडिएटली फेरि सम्पूर्ण ब्याङ्क वित्तीय संस्था लगायत हाम्रो ब्याङ्किङ प्रणालीमा हामीले त्यो अनुसारको खबर गऱ्यौँ र हामी बिहानैदेखि हाम्रो सिस्टमहरूमा कतैबाट चाहिँ एट्याक भएको अथवा त्यसमा एटेम्प्ट भएको छ अथवा छैन भनेर चेक गर्दाखेरि हाम्रो सिस्टममा 9-10 बजीसम्म पनि कुनै पनि एटेम्प्ट नभएपछि हामी नियमित रूपमा हाम्रा सर्भरहरू खोल्यौँ, हाम्रा कारोबारहरू सञ्चालन गऱ्यौँ। ब्याङ्किङ सिस्टम त्यसरी नै सञ्चालित भए र यो अफवाह रहेको कुरा र यसबाट हाम्रो सिस्टम अहिले प्रभावित नभएको कुरा चाहिँ करिब प्रमाणित भयो। तथापि यो सिस्टमहरू भन्ने कुरा चाहिँ नि पूर्ण रूपमा सुरक्षित चाहिँ नि पक्कै पनि हुँदैनन्। यसमा हाम्रो मात्र होइन, विकसित मुलुकहरूका सिस्टमहरूमा पनि एटेम्प्टहरू भएका घटनाहरू छन्। त्यसको लागि हामी भविष्यको लागि अझ चनाखो भएर हाम्रो कोर ब्याङ्किङ सिस्टमलाई अझ बढी सुरक्षित राख्नको लागि सजग हुनुपर्ने अवस्था पनि यसले हामीलाई सचेतना फैलाएको छ। त्यो अनुसार हामी अगाडि बढिरहेको अवस्था छ र अहिलेसम्म त्यसरी यसबाट अत्तालिनुपर्ने एउटा कुरा नि ढकालजी, यहाँ यी ह्याकरहरूले ह्याक गर्ने प्रयासै नगरेको हो कि प्रयास गरेर पनि हाम्रा ब्याङ्किङ यी सिस्टमहरू सुरक्षित रहेको हो? एकदम दुईटै प्रकारले हुनसक्छ। एउटा कुरो त अब एटेम्प्ट गर्यो अथवा गरेन भन्ने कुरा हामीलाई थाहा हुँदैन। तथापि के भने हाम्रा जुन फायरवाल सिस्टमहरू, हाम्रो चाहिँ आइटी सुरक्षा सिस्टमहरू र हाम्रो साइबर सेक्युरिटीका जुन प्रोभिजनहरू राखिएको हुन्छ, कमसेकम न्यूनतम सुरक्षाका प्रबन्धहरू गरिएको हुन्छ र स्ट्यान्डर्ड फर्ममा पनि सुरक्षाका उपायहरू अवलम्बन गरिएको हुन्छ। त्यो कारणले गर्दा पनि हामी हाम्रो सिस्टममा एटेम्प्ट गर्न नसकेको अवस्था पनि हुनसक्छ, हामी सुरक्षित भएको अवस्था पनि हुनसक्छ, अथवा उनीहरूले त्यसमा हामीलाई खालि अफवाह फैलाउने अथवा डर त्रास सिर्जना गर्ने हेतुले यो खालको चाहिँ सोसियल मिडियामा अनि इमेलमा मेसेजहरू फ्लो गरेको पनि हुनसक्छ। दुईटै कारणहरू हुनसक्छ। कतिका सुरक्षित छन् त हाम्रा ब्याङ्किङ यस्ता सिस्टमहरू? सुरक्षितको विषयमा त हामी धेरै डराउनु पर्ने अवस्था छैन। हाम्रा सिस्टमहरू खालि नेपाली स्ट्यान्डर्ड मात्र नभएर युरोपियन राष्ट्र ब्याङ्कै हेर्नुहुन्छ भने युरोपियन स्ट्यान्डर्डको सिस्टम हो। अन्य ब्याङ्क वित्तीय संस्थाका सिस्टमहरू हेर्नुहुन्छ भने पनि हामी युरोपियन स्ट्यान्डर्डका सिस्टमहरू यहाँ अपरेट गरिरहेका छौँ। हाम्रा सिस्टमहरू सुरक्षित छन्, तर त्यसै भनिरहँदा हामी चाहिँ एकदम सुरक्षित छन् भनेर चुप लागेर बस्ने होइन कि हाम्रो सिस्टमलाई रेगुलर रूपमा वाच गर्ने र कतैबाट एट्याक हुन्छ भने त्यसको लागि थप सुरक्षाका उपायहरू पनि अवलम्बन गर्ने
तर्फ चाहिँ अगाडि बढ्नुपर्छ। यदि ह्याक गरेको भए कतिको क्षति बिहोर्नु पर्थ्यो नेपालले अथवा यी ब्याङ्कहरूले? अब राष्ट्र ब्याङ्ककै कुरो छ, मुख्य केन्द्रीय ब्याङ्क नै होइन, निक्षेपकर्ताहरूको त्रासमा रहेको अवस्था भविष्यमा पनि हुनसक्छ भन्ने छ होइन। यदि ह्याक सफल भएको भए यो भएको कति क्षति हुन सक्थ्यो अनि बिचैमा तपाईँहरूले रोक्न सक्नुहुन्थ्यो कि हुँदैन? यो बारेमा पनि यसको प्रक्रियाको बारेमा पनि भनिदिनुहोस् त। त्यसको सिन्सियरिटी चाहिँ नि हेर्नुपर्ने हुन्छ, कुन चाहिँ डेटा ह्याक भयो होइन। जस्तो कुनै अझ इन्डिभिजुअल अकाउन्ट पनि ह्याक हुनसक्छ, ओभर टोटल सिस्टम पनि ह्याक हुनसक्छ, डेटा मात्र इन्क्रिप्ट पनि गर्न सकिन्छ, डेटा नचल्ने पनि मात्र पनि बनाउन सकिन्छ, डिफ्रेन्ट टाइप अफ ह्याकिङहरू हुन्छ। अब यहाँ त रकमै निकाल्ने चेतावनी आछ नि, त्यो सम्भावना हुन्छ? उसले त तिम्रो डेटा ह्याक भयो भनेको चाहिँ के हो भने सिस्टमको डेटामा मेरो एक्सेस पुग्यो भन्न खोजा हो। त्यो भनेको तिम्रो सिस्टमको डेटामा मेरो एक्सेस पुगेको छ, त्यस कारण तिम्रो डेटाबाट म कुनै पनि ट्रान्ज्याक्सन चाहिँ गर्न सक्छु भन्ने खालको हो त्यो अहिले उसले दिएको थ्रेट भनेको चाहिँ। त्यस्तो खालको यदि भयो भने हामीले तत्कालै डिटेक्ट गरेर त्यसलाई चाहिँ उपयुक्त माध्यमबाट त्यसलाई प्रोटेक्ट गर्न पनि सक्छौँ। विगतका घटनाहरूलाई पनि यदि सम्झिने हो भने नेपालका सिस्टमहरूमा कहिलेकाहीँ त्यसरी एट्याक हुँदाखेरि हामीले तत्कालै त्यो चाहिँ इस्युलाई पत्ता लगाएर सम्बन्धित केन्द्रीय ब्याङ्कहरूसँग अथवा जहाँ त्यो चाहिँ डेटाहरू ट्रान्सफर भएको छ त्यसलाई चाहिँ हाम्रो अकाउन्टिङ सिस्टमभित्र लिएर आउने खालका गतिविधिहरू हिजो पनि हामीले सम्पादन गरिरहेका छौँ। एक किसिमको लेसन पनि लर्न गरिसकेका छौँ। त्यस कारण त्यसको आधारमा हामी त्यति ठुलो क्षति हुन दिने अवस्थामा चाहिँ छैनौँ। हामी तत्काल पत्ता लगाएर त्यसलाई चाहिँ त्यसको उपयुक्त उपायहरू अवलम्बन गर्न सक्ने अवस्थामै छौँ। हाम्रा आइटी स्टाफहरू पनि त्यतिको इलिजिबल नै हुनुहुन्छ। अन्त्यमा भनिदिनुहोस् त, निक्षेपकर्ताहरूमा त्रास छ, यदि यसो भएर पैसा निकालिहाल्यो भने के हुन्छ? निक्षेपकर्ताहरूको यो निक्षेप होइन एउटा, र तपाईँले भने जस्तै अब ठुलो जहिले पनि कुनै पनि बेला ह्याक भइहाल्यो भने ठुलो क्षति अगावै हामी रोक्न सक्ने खालको हामीसँग त्यो खालको तयारी छ हो? एकदमै छ। र निक्षेपकर्ता डराउनु पर्ने अथवा ब्याङ्क वित्तीय संस्थाको प्रणाली ह्याक भएको कारणले गर्दा आफ्नो निक्षेप असुरक्षित हुने कुरामा रत्तिभर पनि चिन्तित हुनु पर्दैन। त्यसको लागि ब्याङ्किङ सिस्टम लगायत केन्द्रीय ब्याङ्क जहिले पनि चनाखो रूपमा हेरिरहेको छ र ढुक्कसँग आफ्नो ब्याङ्किङ कारोबारहरू सुचारू गर्नुभए हुन्छ। त्यसको लागि हामी नियमित रूपमा हाम्रा सिस्टमहरूलाई अपडेट गर्ने, अपग्रेड गर्ने, एडिसनल सेक्युरिटी फिचरहरू थप्ने लगायतका कामहरू गरि नै आएका छौँ। त्यसको लागि धेरै वरि चाहिँ हुनु पर्दैन। ह्याक गरेर रकम भनिरहँदा पनि हामीले चाहिँ राष्ट्र ब्याङ्कको तर्फबाट अथवा ब्याङ्किङ सिस्टम प्रणालीको तर्फबाट चाहिँ आफ्ना सिस्टमहरूलाई सुरक्षित राख्ने तर्फ थप सजगता अपनाउनु पर्ने जरुरी छ। त्यसको लागि हामी सचेत र सजग छौँ। भनेपछि ह्याक गरेर कसैको पैसा झिकियो भने पनि निक्षेपकर्ताहरूको पैसा गुम्दैन? होइन, गुम्दैन। त्यसमा चाहिँ नि त्यो गुम्ने सम्भावना हुँदैन। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, विगतमा पनि यस्ता कुनै परिघटनाहरू आउँदाखेरि हामीले त्यो निक्षेपहरूलाई चाहिँ नि जस्ताको तस्तै फर्काएर लिएर आएको इतिहास पनि हामीसँग सामुन्ने छ। त्यस कारण त्यति सजिलै हाम्रो सिस्टमबाट पैसा लिएर गएर अर्कोले मिसयुज गर्छ भन्ने कुरामा चाहिँ त्यति धेरै डराइहाल्नु पर्दैन। हस् देवकुमार ढकालजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हस्, धेरै धन्यवाद छ। राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकालसँग हामी कुराकानी गर्दै थियौँ। राष्ट्र ब्याङ्कसहित 15 ब्याङ्कको ब्याङ्किङ सिस्टम ह्याक गरेर रकम निकाल्ने खालको चेतावनी आइसकेपछि यो बारेमा हामी कुराकानी गर्दै थियौँ। एबी न्युज पहलमा यी यस्तै खालका थुप्रै समस्या र समस्याको समाधानको उपायसहित हामी पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमणको दर बढ्दै गइरहेको छ र मृत्युदर पनि घट्न सकिरहेको स्थिति छैन र पछिल्लो समय प्रत्येक दिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या थपिँदै गइरहेको यो परिस्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर आज चेतावनी दिएको छ र छिट्टै तेस्रो लहर आउन सक्छ। त्यसकारण अस्पतालहरू तयारी अवस्थामा रहनु, आवश्यक अक्सिजन शैय्या लगायतका पूर्वाधारहरू तथा सेवाहरू चुस्त दुरुस्त राख्नको निमित्त अनुरोध समेत गरेको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बुझाइ के छ भने विश्वभर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त, यसको प्रतिकार गर्नका निमित्त दुई तरिका छन्। एउटा तरिका चाहिँ उपचार केन्द्रित भएर लाग्ने र अर्को तरिका रोकथाममा लाग्ने। र उपचार केन्द्रित भएर लाग्नुभन्दा रोकथाममा लाग्ने देशहरूले सफलता हासिल गरेका छन्। तर हामीले चाहिँ के गर्यौँ? न हामी उपचार केन्द्रित भएर काम गर्न सक्यौँ, न रोकथामलाई प्रभावकारी ढङ्गबाट काम गर्न सकिरहेका छौँ। यतिखेर के भइरहेको छ? कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको होइन, बढाउने कामहरू भइरहेको छ। सहर बजारमा हेर्ने हो भने यति धेरै भिडभाड छ कि जनस्वास्थ्यको मापदण्ड मान्छेले मास्क त लगाएका छन् कि च्यापुमाथि तल लगाएका छन् के भने टाउकोमाथि लगाएका छन्। त्यो मास्कले काम गर्ने स्थिति छैन। जनस्वास्थ्यको मापदण्ड बुद्धिमानीपूर्वक लागू गराउनका निमित्त कसले गरिदिनु पर्ने हो काम? कसले जनचेतना फैलाइदिनु पर्ने हो?
नेपालका मिडियाहरूले नेपालका सञ्चार क्षेत्रले काम गरिरहेका छन्, तर सम्बन्धित निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफै सही ढङ्गबाट नेतृत्व गर्न नसकेको कुरो आइरहेको छ। यतिखेर सचेत रहनलाई अथवा बुद्धिमानीपूर्वक काम गर्नका निमित्त मात्रै आग्रह गरेर पुग्दैन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। आफ्ना अस्पतालहरूलाई तयारी अवस्थामा रहनु, अस्पताल त 24 घण्टा सधैँ तयारी अवस्थामा रहनुपर्छ र अहिले पूर्वाधार जनशक्तिको अभाव हुनेछ। फेरि पनि तेस्रो लहर आयो भने फेरि पनि मानवीय क्षति बिहोर्नु बाध्य हुनेछ यो समाज, यो मुलुक। त्यसकारण हामीले गर्नुपर्ने काम समयमै गर्नु पर्यो हामी भनिरहेका छौँ। यसका निमित्त के को विलम्ब भइरहेको छ र के भइरहेको हो, यो खालको चेतावनी मात्रै दिने हो कि काम पनि गर्ने हो? हामी स्वास्थ्य मन्त्रालयसँग पनि कुराकानी गर्छौँ र दर्शकहरू त्यस्तै अन्य थुप्रै खालका समस्याहरू पनि छन्। मात्र समस्या होइन, समाधानका उपायसहित पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमणको दर बढिरहेको छ र प्रत्येक दिन सङ्क्रमितका सङ्ख्याहरू थपिएका छन् र मृत्यु दर पनि अपेक्षित रूपमा न्यूनीकरण हुन सकिरहेको छैन। र यसै सिलसिलामा आज मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा प्रेस विज्ञप्ति जारी गरेर हामी लागि पर्दा पनि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकेका छैनौँ र अब निकट भविष्यमै कोरोनाको तेस्रो लहर आउने कुरा छ र यो तेस्रो लहरबाट बच्नका निमित्त अस्पतालहरूले आफ्ना पूर्वाधारहरू, अक्सिजन, त्यसै गरी अस्पतालका शय्याहरूलाई चुस्त दुरुस्त राख्न र सम्भावित सङ्क्रमितको उपचारका निमित्त तयारी गर्नका निमित्त आग्रह गरेको छ। र यदि तेस्रो लहर आउँछ भने अबको कति समयमा आउने आङ्कलन गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र सबै लाग्दै पनि यसलाई न्यूनीकरण गर्न किन सकिएन, यो बारेमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर अधिकारी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। यहाँले आज एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ होइन? अब तेस्रो लहर आउन सक्ने तर्फ सबैले मध्यनजर हुनु पर्यो पनि भन्नुभएको छ। सबै लाग्दा पनि घटाउन सकिएन कोरोनाको सङ्क्रमणको दरलाई भन्नुभएको छ। किन यस्तो भएछ? कुनै पनि महामारी कुनै विशेष क्षेत्र निकायले मात्रै गरेर सम्भव हुने कुरा हुँदैन। महामारीको रोकथामभन्दा बाहेक अर्को प्रभावकारी उपाय हुँदैन। अहिले हामी सबै केन्द्रित हुनुपर्ने भनेको महामारी रोकथाम गर्नकै लागि हो, सङ्क्रमण रोकथाम गर्नकै लागि हामी केन्द्रित हुनुपर्छ। अहिले हामीसँग समय छ। अहिले हामी सबै एउटा कुरा सोधिहाल्नु पर्यो डाक्टर अधिकारी, तपाईँले भन्नुभयो कुनै पनि महामारी रोकथाम गर्नलाई एउटा मात्रै निकाय लागेर हुन्न भनिरहनु भएको छ। एउटा मात्रै निकाय लाग्यो हो र भने तपाईँ हामी सबै लागेनौँ के? तपाईँहरूलाई सहयोग भएन कि कुनै पक्षबाट? तपाईँहरूले भन्नुभएको छ हामी सबै लागेका छौँ, हामी सबै लागेका छौँ। यसमा हामी सबैले बुझेको कुरा अहिले व्यवहारमा देखिएन भन्ने कुरा हो। अहिले हामीले सरस्वती हेर्दाखेरि सहज भइसक्यो, निषेधाज्ञा खुकुलो भयो भन्दै गर्दा महामारी सकियो भन्ने जुन व्यवहार हामीले सार्वजनिक स्थलमा प्रदर्शन गरिराखेका छौँ त्यो कुरा चाहिँ कम्प्लिटली गलत हो। त्यसमा हामी सबै लाग्नुपर्छ, सबै बुझ्नुपर्छ। अहिले पनि सक्रिय सङ्क्रमित केसहरू आजको दिनमा अहिले मैले कुरा गर्दा 27,000 भन्दा बढी सक्रिय सङ्क्रमितहरू नेपाल देशभरि हुनुहुन्छ। तर हामी बाहिर सार्वजनिक स्थलमा हेऱ्यौँ, सार्वजनिक यातायातमा हेऱ्यौँ, हामी अरू ठाउँहरूमा हेऱ्यौँ भने हाम्रा भिडभाडहरू मानव महामारी सकियो। त्यही त यही प्रश्न तपाईँलाई गर्नु पर्यो क्या? यही प्रश्न आम जनताको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ छ। अहिले महामारी प्रतिकार्यको नेतृत्व कसले गरिरहेको छ र यसको नीति निर्माणमा हुन्छ नि अहिले एउटा पृष्ठपोषण गर्ने अथवा यो बाटो हिँड्नुपर्छ महामारी नियन्त्रणलाई भन्ने काम कसले गरेको छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ भन्ने अपेक्षा हो। नेपाल सरकारले गरेको छ। स्वास्थ्य मन्त्रालय त्यसभित्रको एउटा प्राविधिक पक्ष हो। हामीले त्यहाँभित्र भएका प्राविधिक विश्लेषणहरू गर्दै सर्वसाधारणलाई बुझाउने काम गरिराखेका छौँ। नेपाल सरकार भनेको हामी डाक्टर साहब सर्वसाधारणलाई धेरै बुझाउनु परेन? तपाईँहरूको कुरो सुन्दा त पहिला तपाईँभन्दा माथि को छ तालुकदार निकायलाई बुझाउनु पर्यो। तपाईँ भन्दै हुनुहुन्छ अहिले बजारमा भिडभाड बढिरहेको छ, मापदण्ड जनस्वास्थ्यको मापदण्ड लागु हुन सकेको छैन, अनि तपाईँहरूले भन्नु पऱ्यो नि त जनतालाई बुझाउनु। अब तपाईँहरूले छोडिदिनुहोस्, हामी लिन्छौँ त्यो जिम्मा। तपाईँहरूले त नीति निर्माण गर्नेलाई किन अहिले कोरोना सङ्क्रमणको बढ्दै पनि बजार खुल्ला गरियो उहाँहरूलाई सोध्नुहोस् त, तपाईँहरू उहाँलाई बुझाउनुहोस् त कृपया। तपाईँहरू भएन यो कुरो डाक्टर साहब? यस्तो हो, हामीले यसो अहिले महामारीको कुरा गरिरहँदा समाजमा महामारीसँगै अरू पाटोहरू पनि छन्। समाज धेरै कुराहरूको सम्मिश्रण हो भन्ने कुरा बिर्सिनु हुँदैन। हामीले त्यो कुरालाई सम्झेर सबैतिरबाट
यो बुझाइ एकरूपता हुन्छ भन्ने हिसाबले जनजीविकालाई सहज बनाउन खोजेको। तर हामीले सरस्वती हेरेअनुसार देखेअनुसार केही समय सङ्क्रमणको अवस्था स्थिर हुँदै गएको थियो। अब बिस्तारै हामीले यसलाई नियन्त्रण गर्दै जान्छौँ, अलिक कम हुँदै जान्छ भन्ने अपेक्षा पनि थियो। तर पछिल्ला दिनहरूमा अहिले साउन लागेदेखि सङ्क्रमण बिस्तारै उकालो लाग्न थालेको छ। अहिले हामीले कसले कसलाई बुझाउने भन्दा पनि सबैले बुझ्ने कुरा गर्ने कुरा एउटै हो, सङ्क्रमण रोक्नुपर्छ, रोकथाम गर्नुपर्छ। यहाँ कसैले कसैलाई दोष दिएर दोषारोपण गरेर महामारी सकिने होइन। हामीले प्राविधिक कुरा बुझेर व्यवहारिक हुन जरुरी छ। हामी त्यहाँ चुकिराखेका छौँ। अहिले देखिएको अहिले सङ्क्रमण जसरी उकालो लाग्ने सङ्केत गरेको छ, यो सङ्केतसँगै हामीले स्वास्थ्य संस्था, स्वास्थ्य कर्मी, सम्बन्धित सबै निकायहरू सजग हौँ, हामी तयारी गरौँ भनेर भनिएको हो। यसमा कसैलाई ब्लेम लगाउने, कसैलाई दोष लगाएर होइन, कुरा दोषको मात्रै होइन क्या। यहाँ अब अहिले हामीले गरिदिनु पर्ने के त भने, अब जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने कुरामा मानिसहरू अब अपनाउने कुरा गरिरहेका छन् होइन। सरकारले स्पष्ट रणनीति ल्याउनु पर्यो क्या यो कोरोनाको महामारीका प्रतिकारका निमित्त। हामी सबैसँग सबैले गर्नुपर्ने कुरा हामी स्वास्थ्य मन्त्रालय सर अब यो एकअर्कालाई अर्थी दिने कुरा पनि होइन। हेर्नुहोस् त, खोप लगाउन गयो, लाइन बसेका हुन्छन् मान्छे, खोप सक्यो भनिदिन्छ खोप केन्द्रमा, मान्छे हुर्र कुद्दै गएका छन्, फेरि हुर्र कुद्दै आएका छन् है। अब अहिले खोप लगाइसकेपछि प्रमाणपत्र चाहियो, विदेश जान पर्यो भनेर लामो राति 2 बजेदेखि टेकु अस्पताल अगाडि लाइन लाएर बसेका छन् होइन। यो के भइरहेको छ? तपाईँहरूले नीतिगत रूपमा नेतृत्व गरे हो कि कार्यगत रूपमा नेतृत्व कसले गरिराखेका हो? यो अस्पष्ट भयो क्या। तपाईँहरूले यो तरिकाबाट मात्रै कोरोनासँग लड्न सकिन्छ भने स्पष्ट खाका भन्नुहोस् मिडिया मार्फत, र त्यो कसले उल्लङ्घन गर्छन् हामी उनीहरूलाई खबरदारी गर्छौँ। त्यसो भने ल गरौँ। यसमा हामी अहिले गर्न सक्ने कुरा गरौँ। अहिले हामीले खोप बनाएर 2 करोड 17 लाख मान्छेलाई लक्षित गरेर बनाएको योजना आजै लगाउन त सकिँदैन नि। अरूले ल्याएको बनाइदिएको खोप हामीले ल्याउने, क्रमशः लगाउने भनेर तयारीहरू गरेका छौँ। त्यो बाटोमा नचिरौँ। त्यो हामीसँग खोप अभावका कारणले, खोप एकैचोटि सबैलाई लाउन नसकिएको कारणले, सबैलाई आजै लाउनु परेको कारणले यो भिडभाडहरू अलिकति समस्याहरू भएका हुन्। त्यो बाटो एकातिर छ, यो हामी सबैले देखेका होइन। खोप लगाइसकेकाले नै प्रमाणपत्र लिनको लागि लामो लाइन बस्नुपर्ने बाध्यता पनि छ फेरि विदेश जानेहरूको हकमा। तर उहाँहरू भोलि नै त प्लेन उड्नुहुन्न नि। हामी बिस्तारै गर्न सक्छौँ, तर हामी त्यसो गरिरहनु पर्दैन। त्यसलाई व्यवस्थित गर्न मन्त्रालयले लागेको छ। हामीले त्यसलाई प्रमाणित गर्ने कुराहरूलाई सहजीकरण गर्ने गरी धेरै ठाउँमा व्यवस्थापन गर्छौँ। त्यो कुराहरूमा हामी नीतिगत छलफलमा छौँ। तर हामी अलि बढी आत्तिने, अलि बढी डराउने हाम्रो बानीहरूलाई कोही पनि आत्या छैन। यतिखेर हेर्ने हो भने सडकमा हेर्नुहोस् त, यातायात व्यवसायीहरू अहिले सडकमा आन्दोलनमा छन् है। कोहीले आन्दोलन गर्न परेको छ। अब कोहीले के गरे हो स्पष्टता नै छैन। यस्तो खालको परिस्थिति हामी ठुलो हेरिरहेका छौँ। होइन, यस्तो हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय महामारीको वर्तमान अवस्थामा प्रष्ट छ। भोलिका दिन के हुन सक्छन्, हामीले कहाँ काम गर्नुपर्छ भन्ने कुरामा प्रष्ट छौँ। यी कुराहरूमा हामीले सम्बन्धित निकायहरूलाई बुझाउने कुरा, बुझ्ने कुरा सबै प्रष्ट छौँ। ल प्रष्ट भए भनिदिनुहोस् त डाक्टर अधिकारी, अब तेस्रो लहर कहिले आउँछ? त्यसो भए यही परिस्थिति कायम हुने हो भने नेपालमा कोरोना सङ्क्रमणको तेस्रो लहर कहिलेसम्म आउँछ? हामी व्यवहार गर्ने सन्दर्भमा जहाँ चुकेका छौँ ती ठाउँहरूमा हामीले सञ्चार माध्यमसँग अपेक्षा यो महामारीको पहिलो लहर जुधियो, दोस्रो लहर जुधियो, सबै जुधियो। यसमा हामी आम सर्वसाधारण, धेरै बुझेका मानिस, एकदमै नबुझेका मानिस, सबै मानिसको बुझाइ महामारी रोकथाम गर्नलाई एक ठाउँ हुनुपर्छ र व्यवहार हाम्रो महामारी रोकथाम गर्नमा केन्द्रित हुनुपर्छ भन्ने कुरा हामीले अथवा हामीलाई बुझाउने गरी सञ्चार माध्यमबाट जुन भूमिकाहरू लामो समयदेखि भइरहेको छ, त्यो भूमिका आजैबाट राम्रोसँग अगाडि बढाउन सक्यौँ भने तेस्रो लहरको हामीले तयारी त्यहीँबाट सुरु गरेका हुन्छौँ। स्वास्थ्य संस्थाको पूर्वाधार तयार गर्ने, स्वास्थ्य कर्मी तयार गर्ने, यी यावत कुराहरू सम्बन्धित निकायका पदाधिकारीहरूबाट हुन्छ। तर हामी सर्वसाधारणले बुझ्ने भाषा, बुझ्ने कुराहरू चाहिँ हामीले आम सञ्चार माध्यमबाट, सञ्चारकर्मीहरूबाट त्यसरी जान सक्यौँ भने जसरी विगतमा जान सकेन। तपाईँलाई सुन्नुहोस् न, तपाईँले मलाई भन्न बाध्य नै गर्नुभयो। तपाईँहरूसँग कुराकानी गर्नको निमित्त तपाईँलाई फकाउनुपर्छ हामीले है। तपाईँहरूको आफ्नो बाध्यता होला डाक्टर समीर अधिकारीज्यू। तपाईँहरूलाई सुन्नुहोस् न, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हाकिम साहबहरूलाई फोन गरेर फोन उठाउनुहुन्न। थाहा छ, एबी न्युज खबर टेलिभिजनबाट फोन गरेको उहाँलाई थाहा हुन्छ। अनि तपाईँले मसँग कुरा गरिरहँदा तपाईँले आफ्नो धर्म छोड्नु हुँदैन, मैले मेरो धर्म छोड्नु हुँदैन। तपाईँले मलाई 8 बजे कुरा गर्छु भनेर 9:30 बजे पनि रेस्पोन्स गरेको छु।
बिहान हामी सर तपाईँलाई 8 बजे भनेको छैन हामीसँग यस्ता विविध खालका विषयहरू छन् त्यसको प्राथमिकता क्रम तोक्छौँ नि सर हामी सुन्नुहोस् न मैले सुशीलजी त्यसरी प्रस्तुत हुनु पर्दैन अहिले हामीले गर्नुपर्ने भनेको तेस्रो लहरको तयारी हो तेस्रो लहरको तयारी हामी सञ्चारकर्मीहरूले भनिराखेको छु मैले सर मैले तपाईँको व्यक्तिगत जीवनमा केही प्रश्न गरेको छैन सुन्नुहोस् न मेरो प्रश्न सुनिदिनुहोस् त्योभन्दा राम्रोसँग अहिलेदेखि सर्वसाधारणलाई सुन्नुहोस् न डाक्टर समीर अधिकारीजी सुन्नुहोस् न नकारात्मक भन्दा सकारात्मक सन्देश प्रवाह गर्नेतिर हामी सर सकारात्मक सन्देशै प्रवाह गरेका छौँ क्या कसैलाई दोषारोपण गर्नु पर्दैन त्यो गर्न सकियो भने महामारीको तयारी हामी राम्रोसँग गर्न सक्छौँ हामीसँग रोकथामभन्दा बाहेक अर्को उपाय हुन्न रोकथाममा केन्द्रित हुने गरी हामी जानुपर्ने हुन्छ ल डाक्टर साहब अलिकता सुन्नुहोस् है मेरो पनि हाम्रो पनि गुनासो सुन्नुहोस् है यहाँहरूले तपाईँहरूको व्यक्तिगत जीवनमा हामीले केही भनेका छैनौँ तपाईँले समय दिनुभएको छ ल ठिकै छ है तर मुख्य कुरो यतिखेर कसैले कति समय दियो भन्दा पनि आफूले सक्दो ढङ्गबाट उच्चतम प्रतिफल आउने गरी हामीले काम गरे कि गरेनौँ भन्ने कुरो परिणामले देखाउने हो कि दोस्रो लहरमा जसरी हामीले बचाउन सक्नेलाई बचाउन सकेनौँ नि अब तेस्रो लहरमा त्यसो नहोस् भनेर हामी लागिरहेका छौँ अहिले त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयभित्र अनेक खालका खिचातानीले गर्दा मन्त्री पटक पटक फेरिन्छन् हुन त तपाईँलाई सोध्ने कुरो होइन यो मैले तपाईँलाई सोध्या पनि होइन गुनासो आम दर्शकलाई राखेको अब मन्त्री कस्तो आउने हुन् सचिवज्यू दुईजना हुनुहुन्छ कार्यविभाजन कसरी हुने हो यस्ता खालका समस्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हामी अहिले हेर्न चाहन्नौँ तपाईँसँग मेरो अनुरोध के हो भने हामीले सर्वसाधारणलाई गुनासो राख्ने होइन हामीसँग हामी महामारीको दिनभन्दा अगाडिदेखि चीनमा हुँदादेखि हामी अहोरात्र खटेका सबै स्वास्थ्यकर्मी त्यही आज पनि खटेका छौँ भोलि तेस्रो लहर आउँदा पनि अस्पतालमा रहेका त्यही नर्सले काम गर्छन् त्यही डाक्टरले काम गर्छन् नयाँ मान्छेले गर्दैन त्यो कुरा हामीले बुझ्नुपर्छ हामीले सर्वसाधारणलाई गुनासो सुनाउने होइन सर्वसाधारणलाई सुसूचित गर्ने हो व्यवहार परिवर्तनको लागि सहजीकरण गर्ने हो सकारात्मक सर्वसाधारणप्रति गुनासो होइन यहाँ त तपाईँहरूप्रति गुनासो मानिसहरू अहिले मानसिक रूपमा धेरै हिसाबले तपाईँले भन्नुभयो सार्वजनिक यातायात व्यवसायहरूको समस्या छ अरू उद्योग धन्दा गर्नेहरूको समस्या छ व्यवसायीहरूको समस्या छ यो सबै थाहा छ यो सबै कुरा बुझेर हामीले सङ्क्रमणको जोखिम छ भन्दै सबैबाट प्रतिबद्धता के जाहेर भयो भने महामारीको नियन्त्रण गर्नमा हाम्रो व्यवहार त्यसै अनुसार परिवर्तन हुन सक्छ हामी त्यसै अनुसार जान्छौँ भन्ने हिसाबले हामीले जीवनका यी पालहरूलाई पनि समेटेर बिस्तारै जनजीविकालाई सहज डाक्टर साहब यहाँहरूले गरेका सकारात्मक कामप्रति हाम्रो स्याल्युट छ सराहना गर्छौँ तर यो बहानामा तपाईँहरूले मैले तपाईँको मात्रै डाक्टर समीर अधिकारी एउटा व्यक्तिको कुरा गरिरहेको छैन के स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यसका तालुकदार निकाय र यसका मातहतका निकायले प्रभावकारी ढङ्गबाट काम गर्न नसकेको कुरो मैले पहिलोचोटि भनेको होइन एभन्यूज खबरले भनेको होइन त्यो व्यवहारले देखियो के अब त्यस्तो नहोस् तेस्रो लहरमा हुने सम्भावित मानवीय जोखिमलाई न्यूनीकरण गर्नको निमित्त तपाईँ हामी के गर्न सक्छौँ गरौँ मात्र भनिरहेका छौँ स्वास्थ्य मन्त्रालयभित्र 3 जना मिलेर कामै गर्न नदिने भनेर नामसहित हामीलाई केटेगोरिकली नाम आएको छ यहाँ त्यो हामी सार्वजनिक गरिरहेका छैनौँ अहिले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निकालेको प्रेस विज्ञप्ति तपाईँले जे कुरा अहिले पृष्ठभूमि राख्नुभयो ठ्याक्कै त्यही आएछौँ हामी त्यही भन्दैछौँ भोलि अस्पतालमा हामीले महामारीको उपचार खोजेर त्यो कुनै पनि देश सफल भएका छैनन् ती सबै देशमा सबैभन्दा बढी क्षति भएको छ हामीले आज महामारीको तेस्रो लहर रोक्न सक्ने अवस्था हामीसँग छ है हामी सबैजना अहिले तयारी हौँ अस्पताल तयार हौँ स्वास्थ्य कर्मीहरू तयार हौँ सम्बन्धित निकायका पदाधिकारीहरू तयार हौँ आम सर्वसाधारण तयार हौँ सञ्चार माध्यम तयार हौँ भन्ने पृष्ठभूमिमै स्वास्थ्य मन्त्रालयले अहिले साउन लागेदेखि केसहरू बढ्दैछ जोखिम कायम छ हामीले अहिले गर्न सक्ने कामहरू गर्न सकेनौँ चुक्दै गयौँ भने अबका 1 महिना 1.5 महिनामा हामी अप्ठ्यारो अवस्थामा जान सक्छौँ त्यतिखेर हामीले सबै कुरा बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ला त्यस्तो अवस्था नआओस् है हामी त्यतातिर जानु नपरोस् है अहिलेदेखि सचेत हौँ है यहाँहरूले त्यसो नहोस् भन्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 2 3 के गर्दैछ भनिदिनुहोस् त हामीले त्यो अवस्था आउन सक्छ भनेर अस्पताललाई तयारी अवस्थामा राखेका छौँ अस्पतालहरूलाई भनेका छौँ त्यो पाटो एकदम अन्तिमको पाटो हुन्छ त्योभन्दा अगाडि हाम्रो मैले सङ्क्रमण नल्याउने मैले सङ्क्रमण नफैल्याउने भन्ने कुराको प्रतिबद्धता नै सबभन्दा बढी महत्त्वपूर्ण हो त्यो प्रतिबद्धताबाट बल्ल व्यवहार परिवर्तन सुरुवात हुन्छ त्यो व्यवहार परिवर्तन हामीले सुरु गरौँ कोही कतै कसैबाट त्यसमा गल्ती भइरहेछ भने खबरदारी गरौँ जसरी तपाईँले हामीले भनिरहनु भएको छ यसै गरी सबैतिर गरौँ यसरी गरियो भने भाइरसले कुनै वर्ग भन्दैन पेसा भन्दैन धर्म भन्दैन संस्कृति भन्दैन कुनै कुरा भन्दैन त्यो हामीले भोगेका छौँ देखेका छौँ त्यही भएर आजबाट मबाट सुरु गरौँ
तयारी हौँ, हामी अस्पताल तयारी गर्छौँ, ल्याबहरू तयार गर्छौँ, समुदाय स्तरमा तयारीहरू गरौँ, त्यसरी मिलेर काम गरौँ है। किनभने महामारीको दोस्रो लहरको चुनौतीपूर्ण अवस्था हामी सबैले देखेका छौँ, तपाईँ हामीले दृश्य देखाएका पनि छौँ, सुनाएका पनि छौँ। त्यो अवस्था नआओस् भन्नतर्फ हामी आजबाट सुरुवात गरौँ। आज हामीसँग अवसर छ भनेर स्वास्थ्य मन्त्रालयले भनेको विषय हो। त्यही त मैले यहाँलाई सोधेको चाहिँ अब 1, 2, 3 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीतिगत तहमा भने पनि तेस्रो लहर आइहाल्यो भने अथवा आउनलाई रोक्नका निमित्त र आइहाल्यो भने त्यसको प्रतिकार गर्नका निमित्त के योजना छन्? नम्बर 1 ल भन्नुहोस्। त्यो योजनाको सन्दर्भमा हामीले सङ्क्रमण रोक्नपर्छ। सङ्क्रमण रोक्ने भनेको हाम्रो व्यवहार परिवर्तनबाट हो। स्वास्थ्य मन्त्रालयको पहिलो योजना भनेको सर्वसाधारणको बुझाइको स्तर बढाउने, उहाँहरूको व्यवहार परिवर्तन गर्न अठोट कायम गराउने र अठोट कायम सँगसँगै व्यवहार परिवर्तनको अपेक्षासहित व्यवहार परिवर्तनका लागि सहजीकरण गर्ने कामहरूका लागि समाजभित्रको सहभागिताहरू बढाउने, जोखिम सञ्चार बढाउने, स्वास्थ्यका पूर्वाधारहरू थप गर्ने, अस्पतालहरूमा के थप्नुपर्छ, अक्सिजन लगायतका हामीले विभिन्न किसिमका थप स्रोत साधनको व्यवस्था गर्ने, स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गर्ने, स्वास्थ्य कर्मीहरूलाई अबका दिनमा आउन सक्ने गरी हामीले पहिलो लहरमा थप गरेका पूर्वाधारहरू, दोस्रो लहरमा थप गरेका पूर्वाधारहरूभन्दा बाहेक थप माग हुन सक्ने खालका के क्षेत्रमा माग हुन सक्छन्, जनशक्ति थप चाहिन सक्ने छ। जनशक्ति मध्ये पनि हामीले अहिले युवा वर्गलाई सङ्क्रमण भयो भने उपचार गर्न सक्ने खालका सिपहरू, ज्ञानहरूको विकास गरेका छौँ स्वास्थ्य कर्मी भने। अब त्योभन्दा बाहेकको वर्गमा भयो भने कसरी गर्ने भन्ने त्यो सिप, त्यो ज्ञानको विकास गर्नुपर्ने छ। त्यही त तालिमहरू तयारी गर्ने सन्दर्भमा मन्त्रालयले सुरुवात गरेको छ। कामहरू अगाडि जनशक्ति थप्न सुरुवात भयो। जनशक्तिहरू करारमा लिएर काम गर्नका लागि स्वास्थ्य मन्त्रालयले परिपत्र गरेर त्यसको बजेटको व्यवस्थापन सबै गरिसकेको छ। भएका जनशक्तिहरूलाई भोलि हुन सक्ने जोखिमको बारेमा ज्ञान र सिप दिने कुराहरूको तयारीहरू गरेका छौँ। त्यही त अब तेस्रो लहर 1-1.5 महिनाभित्रै आउँछ भने त अब तपाईँहरूले 1-1.5 महिना अगाडिदेखि नै जनशक्ति थप्नु पऱ्यो नि त। थप्ने काम भएको छैन, प्रक्रिया सुरु भएको त हेर्नुहोस् त, नेपालको यो सरकारी प्रक्रिया त यस्तै हो। होइन, तपाईँले भन्नुभएको थाई दरबन्दी थप्ने कुरा त्यो धेरै लामो प्रोसेस हो, त्यहाँतिर मैले भनेकै छुइनँ। त्यसको लागि लोकसेवा जाने गर्ने त्यो लामो प्रोसेस हो, त्यसलाई वर्षौँ लाग्छ। अहिले के भनेको छु भने तेस्रो लहर हामी कहाँ केही महिना भित्र आउन सक्छ भने त्यसलाई मध्यनजर गरेर चाहिने स्वास्थ्य कर्मीहरू कसरी लिने, कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले स्वास्थ्य कर्मीहरूलाई लिएर काम गर्न सक्ने खालका निर्देशनहरू जारी गरिसकेका छौँ। अस्पतालहरूमा त्यस्ता कर्मचारीहरू राखेपछि दिन सक्ने सेवा सुविधा तलबका सन्दर्भमा कुरा गरिसकेका छौँ। त्यसभन्दा बाहेक हामीसँग जो स्वास्थ्य कर्मीहरू ल ठिक छ, कहिलेसम्म जनशक्ति ल ठिकै छ, कहिलेसम्म जनशक्ति तपाईँहरूले राखिसक्नुहुन्छ? हुन सक्ने जोखिमको विषयमा हामीले उहाँहरूलाई ज्ञान दिने, सिप दिने काम गरिसकेका छौँ। कहिलेसम्म जनशक्ति राखिसकिन्छ? जनशक्ति राख्ने कुराको हामीले साउन लागेदेखि नै सम्बन्धित सबै अस्पताललाई परिपत्र गरिसकेका छौँ। 6 महिनाका लागि स्वास्थ्य कर्मीहरू राखेर तपाईँहरूले तयारी अगाडि बढाउनुहोस् भनेर भनिसकेका छौँ। त्यसका लागि बजेट स्वास्थ्य मन्त्रालयले पठाउँछ भनिसकिएको छ। ल अन्त्यमा सम्बन्धित अस्पतालहरूबाट, सम्बन्धित स्थानीय तहहरूबाट त्यो प्रक्रियाहरू अगाडि बढ्छ। अन्तमा यही परिस्थिति यथावत रहिरहने हो भने अबको 1-1.5 महिनामा हामी फेरि अर्को लहरको जोखिममा छौँ होइन त? तेस्रो लहरको जोखिममा छौँ। अपेक्षा गरौँ यही गति कायम रहँदैन। हामीले आज सुसूचित गरेपछि सबै निकायहरूबाट, सबैबाट त्यस अनुसारको व्यवहार अगाडि बढ्छ र सङ्क्रमणको हामीले अस्पतालमा उपचार खोज्ने होइन, जुन महँगो पर्छ त्यसको नतिजा, त्यसले दिने प्रतिफल एकदमै कम छ। धेरै दुःख छ। हामीले नतिजा सहज रूपमा हुन सक्ने, कम लगानीमा हुन सक्ने, कम दुःखमा हुन सक्ने जुन नतिजा भनेका छौँ सङ्क्रमण रोकथाम नियन्त्रण, त्यसमा केन्द्रित हुने गरी काम गर्न आजबाट सुरु गर्नुपर्ने छ। त्यो गर्न सकियो भने सङ्क्रमणको तेस्रो लहर अथवा चुनौतीपूर्ण अवस्था जुन भनिराखेका छौँ त्यो अवस्थालाई हामीले पर दकल्न सक्छौँ। अझ राम्रोसँग काम गर्न सकियो भने, सबैको जिम्मेवारी राम्रोसँग पुरा हुन सक्यो भने त्यसलाई हामीले सधैँका लागि पर धकेलेर हामीले सबैले कोभिड-19 विरुद्धको खोप लगाउँदै, रोग प्रतिरोधात्मक क्षमता विकास गर्दै, व्यवहार परिवर्तन गर्दै अगाडि लिएर जान सक्छौँ। त्यो अवस्था सिर्जना गर्न सकिन्छ। हामीले यो पटोमा काम गर्न सक्यौँ भने अस्पतालमा हामीले जुन कठिन अवस्था, जुन एकदमै कम प्रतिफल दिने अवस्था छ त्यो अवस्थामा हामी जानु पर्दैन। हुन्छ डाक्टर समीर अधिकारी, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वीरबलको खिचडी पकाइरहेको छ। कोरोना विरुद्धको यो प्रतिकार्यमा लाग्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वीरबलको खिचडी
बिरबलको खिचडीको कथा सुन्नुभएको होला आदरणीय दर्शकवृन्दहरूले। ल आगो बलेको छ कहाँ, खिचडी झुन्ड्याएर पकाइएको छ कतातिर लगेर, यसरी खिचडी पाक्नेवाला छैन, त्यो देखिसकेका छौँ। दोस्रो लहरमा खिचडी पाकेन, थुप्रै नेपाली युवा युवती, नेपाली नौजवान, नेपाली बालबालिका, नेपाली वृद्धवृद्धा, नेपाली प्रौढहरूले ज्यान गुमाए, मूल्य चुकाए। के को कारणले? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नालायकीका कारणले। जतिको ज्यान बचाउन सकियो अस्पतालको केही सक्षमताका कारणले, अस्पतालका त्यहाँ कर्मचारीहरू, चिकित्सक, नर्सहरूले आफ्नो ज्यानको आहुति दिएर मानिसलाई बचाए। जति बचाउन सकिन्थ्यो त्यतिलाई पनि बचाउन सकिएन। कसका कारणले गर्दा भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो खिचडी पकाउने तरिकाका कारणले। के थाहा छैन, महामारी विरुद्ध यति लामो समय भयो, अब हामीले कसरी स्पष्ट रणनीति लिएर जानुपर्छ। अब को आउने हुन् बिरबल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा, कसरी पकाउने हो खिचडी? अब सरकारले नयाँ मन्त्री पठाउँछ, भूतप्रेतका कथा भन्छन्, मन्त्री जान्छन्, अर्को आउँछ, फेरि अर्को आउँछ। यही गर्ने तरिका हो? यस्तो सङ्गीन बेलामा, युद्धरत अवस्थामा छौँ कोरोना महामारीको विरुद्धमा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बिरबलको खिचडी पकाउने गफ र डिङ हाकेर बसिरहेको छ। त्यहाँभित्रका केही व्यक्तिहरूले कुनै पनि कामै गर्न दिन्नन् हामीलाई, केही काम हुँदैन योबाट भनेर हामीलाई त्यहाँबाट सूचना आइरहेको छ, खबर आइरहेको छ। कति व्यक्ति त लुट्न लागेका छन् र केही व्यक्तिहरू लुटे भनेर अहिले विभिन्न अख्तियार लगायत ठाउँबाट उनीहरूको फाइल तान्ने काम भइरहेको खबरहरू पनि प्राप्त भएको छ। यो अपेक्षा पटक्कै थिएन। यहाँहरूको त जय जयकार गर्न चाहन्थ्यौँ हामी, सही ढङ्गबाट काम गरिदिएको भए। काम नगरेको होइन, काम गर्नुभएको छ, 24 घन्टा व्यस्त हुन्छ, तर त्यसको परिणाम खै? हामी त परिणामसहितको काम खोजिरहेका छौँ। तपाईँले समय व्यतीत गर्नुभयो भन्दैमा त्यसको परिणाम आउँदैन भने काम गर्नुभएछ भने ताली बजाउनेवालामा छैनौँ। किनभने तपाईँहरूले देखाएको अलिकता नालायकीका कारणले, तपाईँहरूले देखाएको अलिकता पनि व्यवस्थाका कारणले मानिसको ज्यान जान्छ, जुन कुरा हामीलाई स्वीकार्य छैन। तपाईँहरूको व्यवस्थाका कारणले कसैले आफ्नो मूल्यको आफ्नो जीवनको मूल्य तिरिदिनुपर्ने यो स्वीकार्य छैन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई खबरदारी गर्छौँ। त्यहाँभित्र बसेर लुटतन्त्र मचाउने कसैको नियत छ भने एक दिन न एक दिन हिसाब किताब हुन्छ र त्यसको फैसला नेपाली जनताले गर्छन् र कानुनी कठघरामा उभ्याउनेछौँ हामी। त्यस्ता यी अपराधजन्य कृत्यमा लागेर अहिले गर्नुपर्ने काम नगरेर बसेका व्यक्तिहरूको लागि हामी चेतावनी दिन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। दर्शक, हामीसँग यी यस्तै खालका थुप्रै खालका समस्या छन्, मात्र समस्या होइन, समाधानको उपायसहित हामी आउनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभ न्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको जानसन नामको कोरोना विरुद्धको खोप अहिले नेपालमा दिइराखिएको छ। 18 वर्षभन्दा माथिका सबैलाई यो खोप लगाउने अहिले कार्यक्रम आएको छ र यो खोपको बारेमा यसभन्दा अगाडि स्नायु प्रणालीमा यो खोपले असर गर्छ, मानिसलाई नकारात्मक असर पर्छ भनेपछि यसप्रतिको विश्वसनीयता केही घटेको हो कि जस्तो देखिएको छ र मानिसहरू एक खालको सन्तासमा अथवा आशंका भइ पनि खोप लगाएका हुन् कि भन्ने कुराहरू पनि आइरहेका छन्। थुप्रैबाट हामीलाई गुनासो आएको छ। खासमा यो जोन्सन एन्ड जोन्सन कम्पनीको जानसन नामक खोपले कसरी काम गर्छ र अरू खोपभन्दा यो के फरक छ भन्ने विषयमा यतिखेर हामी संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्छौँ र अहिले खोप लिन लाइन बस्नेहरू र खोप लिइसकेकाहरूले पनि बुझ्नुपर्ने कुरा के हो र यसबाट केही खतरा छ अथवा मानिसको स्वास्थ्यमा कुनै नकारात्मक असर पर्छ कि पर्दैन, यो विषयमा कुराकानी गर्छौँ। यतिखेर यसका सम्बन्धमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर डाक्टर साहब मलाई सुनिरहनु भएको छ? हजुर मैले सुनिरहेको छु। हजुर, यो जोन्सन एन्ड जोन्सनको खोपप्रति मानिसको आकर्षण केही घटेको हो? मलाई त्यस्तो त लाग्दैन हो, त्यसमा केही चासोहरू छन्। धेरै मानिसहरूले केही जिज्ञासाहरू राख्नु भएको छ। खास गरी तपाईँले सुरुमा नि भनिहाल्नुभयो, अलिकति नसासँग सम्बन्धित समस्याहरू जुन मिडियामा देखिरहेको छ त्यसमा के कस्तो अवस्था हो, हामीले लाउनु मिल्छ कि मिल्दैन भन्ने प्रश्नहरू चाहिँ छन्, जिज्ञासाहरू पनि राखेको मसँग चाहिँ धेरैजनाले राख्नु भएको छ। तर त्यो चाहिँ अब केही दिन अगाडि, खास गरी केही दिन अगाडि चाहिँ यो एफडीएले यो जोन्सन एन्ड जोन्सन कम्पनीलाई चाहिँ यो बारेमा चाहिँ जानकारी दिएको थियो, तर उनीहरूले चाहिँ यसलाई खास गरी अहिले रोकिहाल्नुपर्ने अवस्था नभएको भन्ने कुराहरू पनि गरेको छ। ल मलाई भन्नुहोस्, यो खोपले काम चाहिँ कसरी गर्छ? मानिसहरूले शङ्का गरे, अब स्पष्ट बुझ्ने गरी छोटोमा खोपले कसरी काम गर्छ? सामान्यतया चाहिँ यो यसको प्रविधि जुन छ त्यो चाहिँ हामीले जुन प्रयोग गरेको कोभिसिल्ड छ र स्पुत्निक भी भन्छौँ, त्यो प्रविधिसँग लगभग त्यही आधारित छ। त्यो भनेको चाहिँ अब भाइरल भेक्टर भ्याक्सिन भन्छौँ हामीले। त्यो भनेको चाहिँ भ्याक्सिन
यो बनाउँदाखेरि चाहिँ जुन एडिनो भाइरस छ त्यसलाई प्रयोग गरिएको हुन्छ र त्यसमा चाहिँ हामीले स्पाइक जुन प्रोटिन छ त्यो चाहिँ भाइरस ले हाम्रो शरीरमा प्रवेश गर्दा प्रयोग गर्ने हो। त्यसको विरुद्ध एन्टिबडी बनाउनको लागि चाहिँ त्यहाँ प्रयोग गरिएको हुन्छ र यदि केही गरी नेचुरली खास गरी प्राकृतिक रूपमा सङ्क्रमण गरेमा त्यसले चाहिँ तुरुन्त निष्क्रिय बनाउँछ। यसरी चाहिँ यो भ्याक्सिन तयार पारिएको र यसको अलिकति आकर्षण चाहिँ कारण के हो भन्दाखेरि धेरै मान्छेहरूको लागि 1 डोज लगाए पुग्छ र अझ नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि त अब हिजो आज त हामीले झन् अब टेकु अस्पतालमा यति धेरै मान्छेहरू देखेका छौँ कि उहाँहरूलाई अब छिटो अरू देश जानुपर्ने र ती देशहरूमा यदि भ्याक्सिन नलगाए 14 दिन बस्नुपर्ने। अब त्यसले गर्दाखेरि पनि उहाँहरूको जुन एउटा आर्थिक सम्बन्धमा चाहिँ केही कमी होला होइन, जस्तो पैसा कमाउनु पर्ने हुन्छ उहाँलाई, त्यस्तोमा समस्या हुने अथवा जो कोही पनि बाहिर जानुहुने अथवा बस्नुहुने ट्राभल गर्नुहुने उहाँहरूको लागि चाहिँ त्यो क्वारेन्टिनमा छुट्टै बस्नुपर्ने अवस्था भएको हुनाले त्यो कुराहरूलाई चाहिँ छुट्याउने भन्ने कुरा पछिल्लो समयमा आएको छ। जसको लागि चाहिँ यो भ्याक्सिन उपयुक्त मैले देख्छु, यद्यपि यो सबैको लागि उपयुक्त नै छ भन्ने चाहिँ मलाई लाग्दछ। अरूभन्दा यो जोन्सनको खोप कसरी फरक छ, के फरक छ यसमा चाहिँ? यो चाहिँ अब सबभन्दा पहिलो कुरो त 1 डोज लगाएर पुग्ने खालको छ र यो चाहिँ खास गरी अरू भ्याक्सिनहरूमा 2वटा डोज लगाउनै पर्ने अब बाध्यता छ अहिलेसम्म। अब यो हामीले पछि यो परिमार्जित भएर जाला बुस्टर डोजको कुराहरू पनि आउला, यो आफ्नो ठाउँमा छँदैछ। तर आजको दिनसम्म चाहिँ यो सहज रूपमा अब लगाउन सजिलो अनि त्यसपछि एउटा डोज लगाएर पुग्ने भएको हुनाले यो चाहिँ एकदमै धेरै खास गरी चाहिँ अझ म विदेश जानेहरूको लागि भन्छु, उहाँहरूको लागि चाहिँ अलिकति धेरै झन्झट छ उता गएपछि, त्यसको लागि चाहिँ उपयुक्त देख्छु। तर यसले नयाँ भेरिएन्टका कोरोना विरुद्ध प्रभावकारी काम गर्न नसकेका विवरणहरू आइरहेका छन् नि। अब यस्तो छ, यो पक्कै पनि यो यसको चाहिँ जुन प्रभावकारिता छ यो अमेरिकामा गर्दाखेरि चाहिँ अलिक बढी थियो, 72% हाराहारीमा देखिन्छ। तर दक्षिण अफ्रिकामा यसको प्रयोग गर्दाखेरि चाहिँ 66% जति भनिएको छ। यो प्रभावकारिताको अलिकति उतार चढाव केमा भर पर्छ भन्दा नयाँ नयाँ स्वरूपको चाहिँ कोरोना भाइरस देखियो भने चाहिँ त्यसले प्रभाव पार्छ। किन भन्दाखेरि तपाईँ हामीले सुनेको भेरिएन्ट अफ कन्सर्न भन्छ, जुन चाहिँ डेल्टा भाइरसलाई पनि त्यही क्याटेगोरीमा राखिएको छ। र जुन दक्षिण अफ्रिकी भनेर हामीले अहिले भेरिएन्ट भन्ने गर्थ्यौँ, अहिले यसलाई चाहिँ बेटा भेरिएन्ट भनिएको छ र त्यो विरुद्ध चाहिँ यसले केही हदसम्म प्रभावकारिता कम भएको भन्ने कुराहरू हो। र यो यसमा मात्र होइन, फाइजरमा पनि जुन एउटा 95% भनेर भनिएको छ प्रभावकारिता, त्यसको पनि खस्केको देखिन्छ नयाँ नयाँ स्वरूपसँगै। र त्यो भएको हुनाले अहिले पछिल्लो समय जुन आएको छ त्यसमा म त्यति आश्चर्यचकित छैन। नयाँ नयाँ भेरिएन्ट आउँदै गर्दाखेरि चाहिँ जुन भ्याक्सिनहरू हामीले प्रयोग गर्छ त्यसको प्रभावकारितामा केही न केही अलिकति उतार चढाव देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब भविष्यमा मलाई जहाँसम्म लाग्छ, हुन त अब म त्यहाँ काम गरिरहेको छैन यदि, तर वैज्ञानिकहरूले सायद यो भ्याक्सिनहरूलाई पनि पक्कै पनि अत्यावधि गर्नेछ र त्यसमा चाहिँ यो जुन भाइरसको स्वरूप हेरेर चाहिँ पछि त्यसलाई लक्षित गरेर चाहिँ बनाउने छ भन्ने चाहिँ मलाई लाग्दछ। तर नेपालीहरूमा चाहिँ यो खोपप्रति योभन्दा अगाडिको भेरोसेल र कोभिसिल्डप्रति जुन खालको स्वीकारोक्ति देखिएको थियो, अहिले यो स्वीकारोक्ति अलिक कम भएको परिस्थितिमा अहिले पनि भोलि पनि अब खोप लाउँ कि नलाउँ भनेर दुविधा पालेर बसिरहेका मानिसहरूलाई के भन्न चाहनुहुन्छ? यसमा दुविधा लिने होइन, किन भन्दाखेरि जुन एउटा तपाईँ हामीले सुनिरहेको जुन अवस्था छ त्यो चाहिँ एकदम दुर्लभ हो र अहिले पनि अब यसलाई अहिले रोकिहाल्नु पर्ने अथवा यस्तो ठुलो समस्या हो। किन भन्दाखेरि हरेक भ्याक्सिनमा केही न केही समस्याहरू भइरहेको हुन्छ। यदि हेर्ने हो भने तपाईँ हामीले यदि सामान्य एउटा जुन दबाईहरू तपाईँले प्रयोग गर्नुहुन्छ त्यसको पनि तपाईँ साइड इफेक्टहरू हेर्नुहोस्, त्यो पनि अब तपाईँले हेर्न थाल्यो भने चाहिँ अब केही प्रयोग गर्न इच्छा नै हुँदैन त्यस्तो हो भने। तर यो कस्तो छ भन्दाखेरि चाहिँ हामीहरूले धेरैभन्दा धेरै मान्छेलाई लगाउनु पर्ने र एकपछि अर्कोलाई समस्याहरू त्यस्तो नदेखिएको हुनाले चाहिँ त्यसमा धेरै नआत्तिनुहोस्, आत्तिनु पनि कुनै त्यस्तो छैन। र यो विभिन्न देशहरूमा प्रयोग भइरहेको अवस्था पनि छ र यस्ता खालको जुन एउटा उनीहरूले चाहिँ भन्नुपर्ने जुन एउटा त्यो यो भ्याक्सिनमा चाहिँ यो खालको पनि यस्तो पनि समस्याहरू देख्दो रहेछ है भन्ने चाहिँ एउटा नियमित काम अन्तर्गत नै पर्छ। त्यो भएको हुनाले त्यसलाई अहिलेको लागि चाहिँ त्यसरी सोचेर अलिकति तर्सिनु पर्ने डराउनु पर्ने अवस्था चाहिँ देख्दैन। योभन्दा भनौँ न करोडौँ मान्छेले चाहिँ लगाइसकेको अवस्था चाहिँ मैले देख्दैछु। भनेपछि ढुक्क भएर यो जोन्सन एन्ड जोन्सनको खोप लगाए हुन्छ त्यही भन्न चाहनुहुन्छ अन्त्यमा, होइन? यो मैले भनिहालेँ, एकजना दुईजना यस्तो भयो उस्तो भयो भनेर त्यो गरिरहनु पर्ने अवस्था
होइन यो सबै इभन एस्ट्राजेनेकाको भ्याक्सिनमा पनि यही खालको समस्या छ तर तपाईँ हामी सबैले लाखौँ मान्छेलाई लगाइसकेका छौँ होइन त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ धेरै दुविधाहरू पालेर त्यो सोच नगर्नु होला। हस् धेरै धन्यवाद छ यहाँलाई। हस् धन्यवाद तपाईँ। उहाँ हुनुहुन्थ्यो सङ्क्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। जोन्सन एन्ड जोन्सन कम्पनीको जानसेन नामक खोपको स्वीकार्यता नेपालमा अलिक कम देखिएको छ। यस्तो गर्नुपर्ने परिस्थिति छैन किनभने यसले पनि उही ढङ्गबाट प्रभावकारी काम गर्छ भनिरहनु भएको छ। र विदेश जानेको सवालमा र खोप लगाइसकेपछि विदेश जाँदा खोप लगाएको प्रमाणपत्र लिएर नजाँदा त्यहाँ गएर क्वारेन्टिनमा बस्नुपर्ने त्यसका लागि लाखौँ खर्च हुने भएको कारणले अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा लामो लाइन बस्ने गरेका छन्। जसले खोप लगाइसकेका छन् र विदेश जानका निमित्त कोरोना खोप लगाएको प्रमाणपत्र लिएर जान चाहिरहेका छन्। राति 2 बजेदेखि मध्यरातिदेखि बिहान अथवा 2 बजेसम्म बस्दा पनि उहाँहरूले त्यो प्रमाणपत्र लिन नसकेका खबरहरू आइरहेका छन् र यसरी सर्वसाधारणले दुःख पाइरहेका सेवाग्राहीहरूले दुःख पाइरहेको खबर आइरहेको छ। आखिर यो समस्या समाधान गर्नका निमित्त शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले के खालको व्यवस्थापन गरिरहेको छ यो खालको समस्या अब यो खालको समस्याको निरन्तरता हुन्छ कि हुँदैन लामो लाइन बस्न परिरहेको छ कोरोना खोप लगाएको प्रमाणपत्र बुझ्नका निमित्त यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग सम्पर्कमा हुनुहुन्छ सूचना अधिकारी नवराज गौतम। हजुर गौतमजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते धेरै हजुर अब टेकु अस्पताल अगाडि कोरोना विरुद्धको खोप लाउनको लागि लाइन बसेको हामीले दृश्यहरू हामीले सम्प्रेषण गरिराखेका हो। अहिले चाहिँ कोरोना खोप लगाएर प्रमाणपत्र लिनको लागि मध्यरात 2 बजेदेखि बिहान अथवा मध्याह 2 बजेसम्म बसिरहेका खबरहरू पनि आए होइन। अहिले पनि लामो लाइन छ भन्ने सुनिन्छ के भएको हो यो? यसमा चाहिँ अब अहिले हामीले जुन खोप लगाइसकेपछि दिने जुन खोप प्रमाणपत्र छ त्यो खोप प्रमाणपत्रमा चाहिँ अङ्ग्रेजीमा चाहिँ नहुने र अङ्ग्रेजीमा त्यो हामीले लेखिने मिति लगायत अरू विवरणहरू पनि अङ्ग्रेजीमा नहुने त्यसलाई प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक अवस्था भएको हुनाले जति पनि विदेश जानुपर्ने छ उहाँहरूको लागि चाहिँ खोप प्रमाणीकरणको लागि हामीले अगाडिदेखि नै जुन यो तपाईँको मेडिकल रिपोर्टको प्रमाणीकरण हाम्रो अस्पतालले टेकु अस्पतालले गरिरहेको हुनाले त्यसैको आधारमा हामीले यसको पनि प्रमाणीकरण गरिरहेका थियौँ अगाडिदेखि नै हामीले फागुनदेखि नै। र अहिले जब जोन्सन एन्ड जोन्सनको जुन यो अहिले भ्याक्सिन भयो यो भ्याक्सिनेसन सँगसँगै वैदेशिक रोजगारमा जाने जुन युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूले पनि भ्याक्सिनेसन लगाउन थाल्नुभयो र लामो समयदेखि रोकिएर रहेको जुन वैदेशिक रोजगार छ त्यसको लागि चाहिँ भ्याक्सिनेसनले चाहिँ एउटा सहयोगीको काम गर्ने हुनाले त्यसलाई प्रमाणीकरण गर्ने समूहको चाहिँ भिड बढेको खासमा। त्यही त अब तपाईँहरूले अहिले जुन प्रमाणीकरण गरेको भनेर अङ्ग्रेजीमा 2 लाइन लेखेर जुन दिनुभएको छ यो पनि प्रविधि कहाँबाट कहाँ पुगिसक्यो त्यो सम्बन्धित मुलुकले कुन ढङ्गबाट हेर्ने हो यो पनि थाहा छैन। तर यही दिनको लागि पनि तपाईँहरूलाई यो महाभारत परेको छ एउटा थाहा थियो नि त तपाईँहरूलाई। अब अहिले यो खोप लगाइसकेपछि विदेश जान चाहनेहरूले एउटा प्रमाण त खोज्छन् भन्ने थाहा थियो। यसको सही व्यवस्थापन गर्न किन चुक्नुभयो यहाँहरू? अब यसको सही व्यवस्थापन गर्न चाहिँ अब हामी मात्रैले हुँदैन मन्त्रालय विभाग र हामी समन्वयमा काम गरिरहेको छौँ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो हिसाबले पनि हेरिरहेको छौँ। एउटा चाहिँ के थियो भने खोप कार्डमा पछाडिपट्टि अङ्ग्रेजीमा छ र सँगसँगै त्यो हामीले चाहिँ खोप चाहिँ स्वास्थ्य सेवा विभाग अन्तर्गत जिल्लाबाट इम्युनाइजेसन कार्ड भनेर अर्को इम्युनाइजेसन कार्ड पनि कुनै व्यवस्था छ। अब त्यो इम्युनाइजेसन कार्डमा छाप लगाएर साइन गरेर दिँदा पनि क्यान्डिडेटले नमाग्ने लेटर प्याडमै चाहिन्छ भनेर माग्ने हाम्रो त्यसले गर्दाखेरि पनि अलिकति यो भिड बढेको। कसले सम्बन्धित देशहरूले मागे अथवा कसले माग्यो? अहिलेको जुन खालको तपाईँले भन्नुभयो लेटर प्याडमै छाप लगाएको यो प्रमाण चाहिँ कसले मागे भएर तपाईँले दिनु पर्यो? अहिले कसले मागेको भने अहिले त क्यान्डिडेटहरूले माग्दै आउनु भएर दिनु पर्यो हामीले खासमा। विदेश जाने हुनुहुन्छ विदेश जानेहरूले चाहिँ यो हामीलाई आवश्यक पर्यो प्रमाणीकरण गरिदिनु पर्यो भनेर आउनु भएपछि हामीले अन्य हामीलाई जुन प्राप्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई भएको जुन अधिकार छ यो तपाईँको चाहिँ मेडिकल रिपोर्टलाई प्रमाणीकरण अधिकार त्यो अधिकार चाहिँ हाम्रो अस्पताललाई अधिकार प्रत्यार्जन गरिएको छ। त्यही अधिकार प्रत्यार्जनलाई आधार मानेर हामीले चाहिँ यो खोपलाई पनि प्रमाणीकरण गरिरहेको खोप कार्डलाई पनि छ है। हाम्रो सरकारी निकाय सेवाग्राहीले दुःख पाइसकेपछि उनीहरूले जानकारी लिएर अनि तपाईँहरूलाई भनिदिनु पर्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रमाणीकरण हुने गरी पहिले दिएको भए यो समस्या आउँदो रहेनछ त तपाईँबाटै बुझियो कुरो। अनि त सरकारी निकाय सेवाग्राही आफै विदेश गएर अनि ल भएन भनिसकेपछि अनि आएर तपाईँहरूलाई भनेपछि जानकारी
तपाईँहरूको बढी पहुँच हुन्छ नि त अन्तर्राष्ट्रिय स्तरमा, कुन मुलुकको होइन अध्यागमनले कुन स्वीकार गर्छ कि गर्दैन के हुन्छ सबै बुझेर आफ्ना जनताका निमित्त व्यवस्थापन गर्दै भए त समस्या आउँदो रहेनछ त। हेर्नुहोस् त हजुर हो, एकदम सही। अब हामीसँग जुन भ्याक्सिनेसनको रेकर्ड छ, रेकर्ड सिस्टम पनि अलिकति वैज्ञानिक र कम्प्युटराइज रूपमा भएन। त्यसले गर्दाखेरि पनि डिजिटल्ली जुन हामीले कार्डलाई चाहिँ भेरिफिकेसन गर्ने, डिजिटल्ली त्यसलाई चाहिँ सिग्नेचर गर्ने, डिजिटल्ली चाहिँ सम्प्रेषण ठिक छ। त्यसो भए अहिले पनि त्यहाँ लामो लाइन त होला नि होइन गौतमजी? हजुर अहिले पनि त टेकु अस्पताल अगाडि लामो लाइन होला प्रमाणीकरण लिनका लागि निमित्त बसेका व्यक्तिहरू? अहिले राति त नहोला भन्छु म, 2 बजेदेखि सुरु हुन्छ। यस्तो छ, आजबाट हामीले के एउटा चाहिँ समस्या के पनि भयो भने भेरिफिकेसन 2 प्रकारका हुन्छन्। जसको फ्लाइट छ 2 दिन 3 दिन पछाडि अथवा आज भोलि जसको फ्लाइट छ उहाँहरू मात्र भेरिफिकेसन गर्न आउनुभएको भए त्यति साह्रो लामो लाइन पनि हुँदैन थियो होला सायद, जहाँसम्म लाग्छ। भयो के भने वैदेशिक रोजगारमा जाने म्यानपावरको जाने साथीहरूले चाहिँ म्यानपावरबाट चाहिँ ल यो प्रमाणीकरण गरेर ल्याउनुहोस् अनि त्यसको आधारमा हामी तपाईँको भिसा प्रोसेस सुरु गर्छौँ भनेपछि सबै मान्छे एकैचोटि चाहिँ त्यो प्रमाणीकरणको लागि आउनुभयो। हामीले अहिले चाहिँ के गरेका छौँ भने प्रमाणीकरणको लागि जस्तै 48 घन्टाभित्र विदेश उड्नुपर्ने भ्यालिड तपाईँको चाहिँ कन्फर्म टिकट छ भने उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर उहाँहरूको चाहिँ प्रमाणीकरण छिटो गरिदिन र प्राथमिकता राखेर गरिदिरहेछौँ। र अरूको हकमा आउनुभएकोहरूलाई विशेष गरी हामीले हाम्रो क्षमता हिजोसम्म हामीले एउटा काउन्टरबाट गरिरहेको थियौँ, अहिले हामीले 5वटा काउन्टरबाट त्यो सेवा प्रवाह गरिरहेछौँ। र कम्ती हिजो हामीले 200 जनालाई गरिरहेको थियौँ, आज हामीले 1200 जनाको चाहिँ प्रमाणीकरण गर्यो, 1200 जनाभन्दा बढीको। भनेपछि यो सेवालाई चाहिँ कसरी व्यवस्थित भोलिदेखि यो खालको लाइन हुन्छ कि हुँदैन गौतमजी? हजुर भोलिदेखि यस्तो लाइन हुन्छ कि हुँदैन त्यहाँ? नहुनु पर्ने हामीले आज सूचना जारी गरेका छौँ। जसको 48 घन्टाभित्र तपाईँको चाहिँ फ्लाइट छ, फ्लाइट भएको मान्छेहरू आउनु भने उहाँलाई प्राथमिकता राखेर हामी प्रमाणीकरण गरिदिन्छौँ र त्यसको लागि चाहिँ उहाँले रातिदेखि बिहानै लाइन बस्नुपर्ने अवस्था हुँदैन र त्यसको लागि नबस्नुहोस् भन्छु मैले। जसको भिसा प्रोसेसै भएको छैन उहाँहरू पनि आउनु भएको छ। जसको तपाईँले भनिहाल्नु भने सम्बन्धित म्यान पावर कम्पनीले प्रमाणीकरण अथवा प्रमाणपत्र नपाइकन भिसाको त्यो प्रक्रिया नै सुरु गरेनछ नि त? होइन, यस्तो हो त भिसा प्रक्रिया सुरु गर्नको लागि कार्ड म्यान्डेटरी छैन नि सर। त्यो कार्ड म्यान्डेटरी समस्या त म्यान पावर कम्पनीले पनि त निकालेको छ। यो कुरा बुझाउनु पर्यो ल, छिटोभन्दा छिटो अब अन्य वैकल्पिक व्यवस्था गरेर पनि यो खालको लामो लाइन नबसिकन सेवा ग्राहीलाई सेवा दिने खालको वातावरण भोलिबाट बन्छ होइन त? हामी मन्त्रालयसँग विभागसँग समन्वय गरिरहेछौँ। त्यहाँबाट पनि हामीले अरू अन्य अस्पतालबाट अथवा अन्य संस्थाबाट नै प्रमाणीकरण सुरु गर्न सकिन्छ कि भन्ने विषयमा नै हामी छलफल गरिरहेछौँ। सम्भवतः हामी भोलिबाट अरू खालको विशेष व्यवस्था पनि हुन्छ। हस्, धेरै धन्यवाद छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल टेकुका सूचना अधिकारी नवराज गौतम यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र त्यहाँ कोरोना खोप लगाइसकेका व्यक्तिहरूले विदेश जानका निमित्त लिनुपर्ने प्रमाणित गर्नुपर्ने अथवा प्रमाणपत्र लिनका निमित्त राति 2 बजेदेखि लाइन बसिरहेको र मध्याह्नसम्म पनि त्यो प्रमाणपत्र नपाइरहेका खबरहरू आइरहेका थिए। भोलिदेखि यो खालको अवस्था हुँदैन, हामी सहजीकरण गरिरहेका छौँ, अन्य वैकल्पिक व्यवस्था पनि गर्छौँ भन्नुभएको छ। यो हुन्छ कि हुँदैन हामी भोलि पनि यो विषयलाई फलोअप गर्नेछौँ। र दर्शकवृन्द, आज हामीले उठाएका विविध खालका विषयहरू र ती विषय समस्या र ती समस्यालाई समाधान गर्नका निमित्त हाम्रो पहल सुरु भइसकेको छ। भोलि पनि हामी यस्तै खालका समस्या र समस्या समाधानका प्रयास र पहलसहित हामी उपस्थित हुनेछौँ। आजको एब न्युज पहलको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एब न्युज खबर। हस्त नमस्कार।